सर्वप्रथम मैले हाम्रो मेची मल्टिपल क्याम्पसको क्याम्पसशिप सर, सहायक क्याम्पसशिप सर म्याडमहरू र सम्पूर्ण फ्याकल्टी, मेरा अग्रज सरहरू, मेरा समकालीन कलिग्सहरू, त्यस्तै जुनियर फ्याकल्टिजहरू सबैलाई नमस्कार र सबैलाई स्वागत गर्न चाहे इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीको तर्फबाट। त्यस्तै अ, हाम्रो कलेजको साइन्स एन्ड टेक्नोलोजीको फ्यामिली र खास गरी जेनरल साइन्स पढ्नेहरू विद्यार्थीहरू अहिले प्रोबाब्ली विद्यार्थीहरू हुनुहुन्छ, बिएससीका विद्यार्थीहरू सबैलाई स्वागत छ। मैले यो हाम्रो आजको सेमिनार जस्तो हाम्रो डाइरेक्ट सिधा-सिधी कुरा हुने, छलफल हुने, त्यसलाई मैले सानो-सानो स्लटमा 3टा भागमा विभाजित गरेको छु। एउटा सबभन्दा पहिले त मैले थोरै इन्ट्रोड्युस गरेँ, यसमा म समय खर्च गर्न चाहिनँ। म पनि यहीँको त्रिभुवन युनिभर्सिटीकै प्रोडक्ट भएँ। एमएससी यहीँबाट गरियो। त्यसपछि पिएचडी गर्नको लागि युरोपमा पिएचडी गर्न गइयो। मेरो एस्ट्रोफिजिक्स विषय भयो। त्यस पछाडि 2002 मा पिएचडी सकेपछि पोस्ट डकको लागि म युनिभर्सिटी अफ वासिङटनमा थिएँ। त्यहाँ पनि लगभग उस्तै विषयमा एस्ट्रोफिजिक्समै पोस्ट डक गरेँ। 2005 मा मैले फेरि यहाँ त्रिभुवन युनिभर्सिटी सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स जोइन गरेको हो। त्यसदेखि म यहाँ फिजिक्समा खास गरी फिजिक्सको डिफ्रेन्ट लेभलमा पढ्ने, पढाउने, रिसर्च गर्ने कुराहरू गरिरहेको छु स्टुडेन्टलाई इन्भल्भ गराएर। थाहा भएकै कुरा मैले स्लाइड जस्ट देखाएँ मात्रै। पिएचडी मैले यो ठाउँबाट गरेँ। पिएचडी गर्ने क्रममा यो एक्सपेरिमेन्ट गर्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। हाम्रो साइन्स भनेको एक्सपेरिमेन्टल नेचरको हुन्छ। कुनै पनि कुरा हामीले भेरिफाई गर्नुपर्ने हुन्छ। कुनै पनि कुरा, कुनै पनि थ्योरी जबसम्म प्रयोगद्वारा सिद्ध हुँदैन तबसम्म हामीलाई त्यसलाई हामी उपयोग गर्न सक्दैनौँ र त्यसलाई हामी थ्योरी मान्दैनौँ। सो साइन्स इज बेसिकली एक्सपेरिमेन्टल इन नेचर। यहाँबाट मैले कसरी यो एस्ट्रो स्काईलाई अब्जर्भ गरिन्छ भनेर एउटा ठुलो टेलिस्कोप हो। यसबाट मैले ट्रेनिङ आफूले लिनको लागि यहाँनिर फ्रिक्वेन्टली गइरहनु पर्थ्यो। यो नजिकै नै थियो मेरो युनिभर्सिटी भन्दा, लगभग 200 किलोमिटर पनि थिएन। 2 घन्टामा पुगिन्थ्यो। त्यस्तै मैले आफ्नो धेरै डेटाहरू, धेरै लर्निङको प्रोसेसमा मैले आफूले जानेको चाहिँ यो ग्यालिलियो टेलिस्कोपबाट हो। यो टेनेरिफे स्पेनको एउटा आइल्यान्ड छ, त्यसमा छ, भोल्क्यानिक आइल्यान्ड हो। यसमा मैले धेरै समय बिताएको छु। हरेक सेमेस्टरमा 2 महिना जस्तो जानु पर्थ्यो। So most of the data I used from this Galileo telescope for my PhD यसको लागि। त्यसपछि म पोस्ट डक गर्नलाई म युनाइटेड स्टेट्समा पुगेँ। त्यहाँ पनि लगभग त्यही विषयमा पोस्ट डक स्टार्ट भयो र यो हाम्रो त्यहाँको नेसनल अब्जर्भेटरी थियो जुन हवाईमा थियो। यहाँ धेरै अब्जर्भेटरीहरू रहेछन्। धेरै पनि पैसा खर्च गरेर युरोपियन युनियनले, युनाइटेड स्टेट्सले लगभग 26 अब्जर्भेटरीहरूको यो भोल्क्यानिक माउन्टेनमा बनाएर राखेका रहेछन्। त्यो बेलामा त आफूलाई निकै छक्क लाग्यो। यो अब्जर्भेटरीमा म काम गर्थेँ पोस्ट डक्टरेटको बेलामा। यो मेरो युनिभर्सिटी हो, युनिभर्सिटी अफ वासिङटन सिएटलमा छ। यसमा मैले पोस्ट डक गर्दाखेरि लगभग 3 वर्ष जस्तो यसमा बिताएँ र यो प्रोसेसमा खास गरी युनिभर्सिटी अफ वासिङटन सिएटलमा मैले टिचिङ पनि गरेँ। त्यहाँ म बेसिकली क्वान्टम मेकानिक्स पढाउँथेँ र प्र्याक्टिकलहरू गराउँथेँ त्यहाँका स्टुडेन्टहरूलाई। त्यसपछि मलाई यो टिचिङ कसरी गर्ने भन्ने कुराको एक्सपिरियन्स भयो र अलिकति त्यो एक्सपिरियन्स, नेपालको एक्सपिरियन्सबाट म अलिकति त्यसलाई आफूलाई एडजस्ट गर्नुपर्ने भयो। मैले अब आइयुएसटीलाई, इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीलाई, यहाँलाई थाहा भएकै कुरा हो, हाम्रो युनिभर्सिटीमा त्रिभुवन विश्वविद्यालयमा 5 वटा इन्स्टिच्युट छन् र 4 वटा फ्याकल्टी छन्। त्रिभुवन विश्वविद्यालयमा जम्मा 9 वटा इन्स्टिच्युट र फ्याकल्टी छन्। त्यो 5 वटा इन्स्टिच्युटहरूमध्ये एउटा इन्स्टिच्युट, इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी हो। इन्स्टिच्युट अफ साइन्स पनि हो, इन्स्टिच्युट अफ टेक्नोलोजी पनि हो। तर हामीसँग धेरै प्रोग्राम चाहिँ साइन्सको प्रोग्राम छ। त्यो बाहेक हामीलाई थाहा छ इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी बाहेक इन्स्टिच्युट अफ मेडिसिन छ, इन्स्टिच्युट अफ इन्जिनियरिङ छ, त्यस्तै इन्स्टिच्युट अफ एनिमल साइन्स, इन्स्टिच्युट अफ फरेस्ट्री छ, एनिमल सँगसँगै एग्रिकल्चर पनि जोडेको छ। यसरी 5 वटा इन्स्टिच्युट र 4 वटा फ्याकल्टी हामीसँग छ। फ्याकल्टी अफ म्यानेजमेन्ट, फ्याकल्टी अफ ह्युम्यानिटिज लगायतका फ्याकल्टीहरू।
इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी मा कस्तो कस्तो कलेज इन्स्टिट्युसनहरू छ, हायर एजुकेसन इन्स्टिट्युसनहरू छन् त्यो हेऱ्यो भने इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीमा 13 वटा सेन्ट्रल डिपार्टमेन्ट छ। जुन अभियसली 12 वटा सेन्ट्रल डिपार्टमेन्ट काठमाडौँमै छ, कीर्तिपुर बेसै छ। एउटा सेन्ट्रल डिपार्टमेन्ट चाहिँ धरानमा छ। त्यस्तै एउटा स्कुल छ, स्कुल अफ म्याथमेटिकल साइन्सेस। त्यस्तै टियुको टोटल 62 वटा कन्स्टिट्युन्ट कलेजेसहरू छन्, आफ्नो कलेज। 62 मध्ये 24 वटा कन्स्टिट्युन्ट कलेजमा इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम छ। यो 24 वटामा हाम्रो मेची मल्टिपल कलेज पनि एउटा कलेज हो, जसमा हाम्रो जेनरल साइन्स लगायतको प्रोग्रामहरू रन भइरहेछ। र त्यो बाहेक टियुमा थुप्रै थुप्रै एफिलिएटेड कलेजहरू छन् टियुको प्रोग्राममा। 1000 अबाउट 1000 सबैलाई जोडे पनि। तर हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राम रन गर्ने एफिलिएटेड कलेजहरू, एफिलिएटेड भनेको दुईटै खालका कलेजहरू यसमा पर्छन्, सामुदायिक पनि निजी पनि, लगभग 90। सो 89 प्लस 24 प्लस 1 प्लस 13 यतिवटा हायर एजुकेसन इन्स्टिट्युसनहरू छ। यो इन्स्टिट्युसनमा यी प्रोग्रामहरू सञ्चालनमा छन् इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको। यो हामीलाई थाहा भएको कुरा हो। लगभग सबै कलेजमा, खास गरी कन्स्टिट्युन्ट कलेजमा बिएससी जेनरल साइन्सको प्रोग्राम छ। त्यस्तै बिएससी फुडको प्रोग्राम, यो दुईटा प्रोग्राम चाहिँ हाम्रो एनुअल सिस्टममा छ अहिलेसम्म। सेमेस्टरमा हामीले लिएर जान पटक पटक कोसिस गरेका छौँ, तर लिएर जान सकेका छैनौँ। तर नीतिगत रूपमा विश्वविद्यालयले सबै प्रोग्रामहरू सेमेस्टरमा जाने भन्ने निर्णय 2012-13 मा गरे हो। सो अल्टिमेटली वी सुड मुभ फरवर्ड, वी सुड गो टु द सेमेस्टर सिस्टम। यो दुईटा प्रोग्राम चाहिँ अहिले एनुअल सिस्टममा छ। त्यस्तै सेमेस्टर सिस्टममा चलिरहेको यो हाम्रो ब्याचलर लेभलको प्रोग्राममा चाहिँ केही टेक्नोलोजी ओरिएन्टेड प्रोग्रामहरू। सिएसआइटी इज नट बेसिकली प्योर साइन्स प्रोग्राम, इट्स अ मिक्सचर अफ प्योर साइन्स एन्ड टेक्नोलोजी। बिआइटी चाहिँ कम्प्लिटली टेक्नोलोजीको प्रोग्राम हो। यो प्रोग्राम हाम्रो सेमेस्टर सिस्टममा छ। त्यस्तै हाम्रो केही प्रोग्रामहरू छन् लिमिटेड कलेजमा छ, ब्याचलर अफ म्याथमेटिकल साइन्सेस। यो एक्चुअली एक्चुरियल साइन्सको प्रोग्राम हो। यो पनि 8 सेमेस्टरमा रन भइरहेको छ, एक ठाउँमा मात्रै छ। त्यस्तै बिएससी न्युट्रिसन एन्ड डायटेटिक्स प्रोग्राम, यो एकदमै इम्पोर्टेन्ट प्रोग्राम हो। तर यो प्रोग्राम अनफर्चुनेटली श्रिङ्क भइरहेको छ, थोरै कलेजमा चलिरहेछ। सो वी हेभ 4 different programs running in the semester system, and 2 program, large number of students are enrolled, have been enrolled in BSc general program, B annual system को यति मात्रै हो। मास्टर्समा गयौँ भने हामीसँग सबै प्रोग्रामहरू सेमेस्टर सिस्टमका प्रोग्रामहरू छन्। मास्टर्समा 17 डिफ्रेन्ट प्रोग्रामहरू छन्। त्यसमध्ये यी 17 प्रोग्रामहरू 13 वटा सेन्ट्रल डिपार्टमेन्ट र एउटा स्कुलमा चलिरहेको छ। कुनै कुनै सेन्ट्रल डिपार्टमेन्टले दुईटा प्रोग्राम पनि चलाएको छ। जस्तै भनौँ सेन्ट्रल डिपार्टमेन्ट अफ इन्भाइरोमेन्टल साइन्स, इन्भाइरोमेन्टल साइन्सले एमएससी इन्भाइरोमेन्टल साइन्स र सँगसँगै एमएससी इन्भाइरोमेन्ट हेल्थ इन डिजास्टर दुईटा प्रोग्राम, दुईटा डिग्री दिन्छ, छुट्टा छुट्टै इनरोल गर्छ। त्यस्तै बटनीमा दुईटा प्रोग्राम छ, जियोलोजीमा पनि, इन्जिनियरिङ जियोलोजीको पनि प्रोग्राम छ। यसरी हामीसँग आइयुएसटीमा यो 17 प्लस 4 प्लस 2 यति प्रोग्रामहरू बिलो पिएचडी, पिएचडी भन्दा तलका ग्रेजुएट र अन्डर ग्रेजुएट प्रोग्रामहरू छन्। त्यस्तै पिएचडी प्रोग्राम सबै सेन्ट्रल डिपार्टमेन्टले रन गर्छ। अहिले धेरै स्टुडेन्टहरू पिएचडीमा इनरोल छन्, मोर देन 350 स्टुडेन्ट्स करेन्टली दे आर डुइङ पिएचडी इन दिज 13 डिसिप्लिन्स। अब यो प्रोग्राम पनि अहिले हामीले हेर्छौँ, यो केही कोर्सेसहरू इन्ट्रोड्युस गरेको छ। कोर्सेसहरू कम्पलसरी छ, 2 सेमेस्टर कोर्सेस प्लस एटलिस्ट 4 सेमेस्टर फर रिसर्च एटलिस्ट। एमफिलको कुरा गर्ने हो भने हाम्रो एउटा डिपार्टमेन्टले मात्रै, सेन्ट्रल डिपार्टमेन्ट अफ म्याथमेटिक्सले मात्रै एमफिल प्रोग्राम अफर गरेको छ। अरू डिपार्टमेन्टहरूले अरू एमफिल प्रोग्राम छैन। पिएचडी प्रोग्राम सबै सेन्ट्रल डिपार्टमेन्टले अफर गरेको छ, स्कुलले पिएचडी प्रोग्राम अफर गरेको छैन। सो दिज आर द प्रोग्राम्स हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले अफर गरेका प्रोग्रामहरू हुन्। यसलाई हामीले यसरी क्लासिफाई गर्यो भने के देख्छौँ भने हाम्रो इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी हो। साइन्स पनि छ यहाँ, टेक्नोलोजी पनि छ। बट आवर इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी डोमिनेटेड बाई साइन्स, साइन्सले डोमिनेट गरेको छ। टेक्नोलोजीको फ्रुटफुल प्रोग्रामहरू हामीले अहिलेसम्म लन्च गर्न सकेका छैनौँ। देयर आर भेरी लिमिटेड प्रोग्राम। फर एक्जाम्पल, एट द ब्याचलर लेभल वी हेभ सिएसआइटी प्रोग्राम, अल्सो द बिआइटी प्रोग्राम,
रिसेन्टली इन्ट्रोड्युस भएको। मास्टर्समा गयो भने एमएससी सिएसआइटी प्रोग्राम छ। त्यस्तै केही प्रोग्रामहरू जस्तै यहाँ लास्टमा देखिन्छ मास्टर्स इन डेटा साइन्स प्रोग्राम। यो प्रोग्राम पनि अलिकति टेक्निकल, यो टेक्नोलोजी ओरिएन्टेड प्रोग्राम हो। एक्चुरियल साइन्स पनि टेक्नोलोजी ओरिएन्टेड प्रोग्राम हो। सो दिज आर very useful in because their application is very important for the society, for the market, for the developing world. त्यसैले हाम्रो आवश्यकता चाहिँ एकदमै हाम्रो थ्रेसहोल्डमा हामी के छौँ भने हाम्रो साइन्सको प्रोग्रामलाई हामीले अप्लाइड साइन्सतिर लग्नु छ। अब यहाँहरू सर म्याडम सबैलाई थाहा भएको कुरा हो, अहिलेको हाम्रो जुन 11-12 छ, 11-12 को स्ट्रक्चर चाहिँ डिसिप्लिनरीबाट इन्टरडिसिप्लिनरीतिर गएको छ। भनेको 11 का स्टुडेन्टहरू अहिले 12 मा आएर पढेका छन्। तिनीहरूले 11 पढ्दाखेरि उनीहरूलाई चोइस डिफरेन्ट हुन्थ्यो। उनीहरू साइन्सको दुईटा विषय सँगसँगै ह्युम्यानिटिजको अथवा सोसल साइन्सको अथवा म्यानेजमेन्टको विषय पनि चुज गर्न पाउँथे। हाम्रो जुन पहिले साइन्स डिसिप्लिन र छुट्टा छुट्टी डिसिप्लिन जस्तो थियो, त्यो डिसिप्लिनको नर्मालिटी अनुसारले हामीले ब्याचलर लेभलमा इन्टेक लिन्थ्यो। अहिले त्यो डिसिप्लिन चाहिँ बिस्तारै भत्किँदैछ अथवा त्यो डिसिप्लिन अर्कै दायरामा जाँदैछ, इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी जाँदैछ। सो वी हेभ टु मोडिफाई आवर प्रोग्राम इन द फ्युचर, इन द रिसेन्ट फ्युचर। अब त्यो अहिले 12 मा पढ्ने स्टुडेन्टहरू युनिभर्सिटीमा बिएससी पढ्न आउँदा हाम्रो ट्रेडिसनल बिएससीमा फिट हुँदैनन्। त्यसको लागि हामीले बिएससीलाई रिफर्म गर्नुपर्छ अथवा बिएससी जस्तै अर्को प्रोग्राम, बिएससी अप्लाइड साइन्सको प्रोग्रामहरू, टेक्नोलोजीसँग अट्याच भएको प्रोग्रामहरू हामीले लन्च गर्नुपर्छ। प्रोग्रामहरूमा हामी लिएर जानुपर्छ जुन एप्लिकेबल होस्। ओके, म यसलाई इलाबोरेट गर्न अहिले चाहिनँ। यो 24 हाम्रो कन्स्टिट्युन्ट कलेजहरू जुन छन् त्यसको लिस्ट भयो। हाम्रो जहिले पनि 1 नम्बरमा मेची मल्टिपल क्याम्पस रहने गर्छ, जसमा हाम्रो इन्भाइरोमेन्ट साइन्सको प्रोग्राम पनि छ। सँगसँगै जनरल बिएससीको प्रोग्राम धेरै पहिलेदेखि नै मेची मल्टिपल क्याम्पसमा चलिरहेको छ। धेरै विद्यार्थीहरू ग्रेजुएट भएका छन्, धेरै विद्यार्थीहरू हायर एजुकेसन लिएका छन् र डिफ्रेन्ट डिसिप्लिनमा छन्। त्यस्तै सँगसँगै हामीसँग टी साइन्सको प्रोग्राम पनि एकदमै इम्पोर्टेन्ट प्रोग्राम थियो भन्नुपर्छ। अहिले यो प्रोग्राम चल्न सकिरहेको छैन। सो दिस इज इन टर्म्स अफ एप्लिकेसन दिस प्रोग्राम इज इम्पोर्टेन्ट। पोलिसीमा केही प्रब्लमहरू छ, त्यो अहिले हामी डिस्कस गरिरहेछौँ कसरी यो फेरि रिभाइभ होस् भन्ने। सिएसआइटी इज देयर। ओके, these are the list of 89 affiliated colleges. जस्तो हाम्रो 24 वटा आङ्गी कलेजमा साइन्सको प्रोग्राम चलिरहेको छ, त्यस्तै 89 कलेजेसमा यसको जस्तै दमक मल्टिपल कलेज हामीले यहाँ लेख्यौँ। दमक मल्टिपल कलेजमा पनि जनरल बिएससीको प्रोग्राम छ, इन्भाइरोमेन्ट साइन्सको प्रोग्राम छ र फिजिक्समा बिएससी प्रोग्राम छ। त्यस्तै यो नेपालभरिका हाम्रो निजी तथा सामुदायिक कलेजहरूमा चलेको हाम्रो साइन्सको प्रोग्रामहरू, रन भएको प्रोग्रामहरूको यो लिस्ट भयो। यसरी कम्पेयर गर्दा के देख्छौँ भने कन्स्टिट्युन्ट कलेजले लिड गरेको छ साइन्स एन्ड टेक्नोलोजी, नट ओन्ली इन टर्म्स अफ प्रोग्राम, also in terms of number of students. We have about 65% students. 65% students are studying, they are studying in constituent colleges. Affiliated कलेजमा स्टुडेन्टको नम्बर कम छ। जबकि हामीले सबै इन्स्टिट्युट र फ्याकल्टिजलाई हेऱ्यो भने, होल त्रिभुवन युनिभर्सिटीलाई हेऱ्यो भने, त्रिभुवन युनिभर्सिटीमा लगभग 45% स्टुडेन्टहरू चाहिँ आफ्नो कलेजमा कन्स्टिट्युन्ट कलेजमा पढ्छन् भने मोर देन 50%, about 55 to 56% दे स्टडी इन एफिलिएटेड कलेजेस। भनेको सामुदायिक र निजी कलेजमा पढ्ने नै बढ्ता छन् टोटल गर्दा। तर इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीको प्रोग्राममा चाहिँ धेरै स्टुडेन्टहरू आफ्नै टियुकै कलेजहरूमा पढ्छन्। सो दिस इज आवर स्ट्रेन्थ, आवर कलेजेस आर स्ट्रङ इन टर्म्स अफ नम्बर अफ स्टुडेन्ट्स, अल्सो इन टर्म्स अफ प्रोग्राम। माथि चाहिने मैले इन टर्म्स अफ नम्बर अफ स्टुडेन्ट प्लट गरे, नम्बर अफ प्रोग्राम प्लट गरेको छु। यो चाहिँ नम्बर अफ स्टुडेन्ट हो। यो पिङ्क कलर भनेको हाम्रो कन्स्टिट्युन्ट कलेजको लागि भयो, यो येलो चाहिँ एफिलिएटेड कलेजको लागि हो। यहाँ हेरौँ जनरल बिएससी प्रोग्राममा कति धेरै स्टुडेन्टहरू यहाँ छन्। जनरल बिएससी प्रोग्राम टियुको प्रोग्राममा मोस्ट अफ द स्टुडेन्ट, धेरै स्टुडेन्ट टियुकै कलेजमा, आङ्गी कलेजमा पढ्ने गर्छन्। सिएसआइटीमा पनि, सिएसआइटीमा नम्बर अफ कलेजेस, एफिलिएटेड कलेजहरू धेरै छन्, तर स्टुडेन्टको नम्बरलाई कम्पेयर गऱ्यो भने दे आर एट द एज, दे आर एट द सोल्जर, लगभग सँगसँगै छन्। जबकि नम्बर अफ कलेजेस हेऱ्यो भने एफिलिएटेड कलेजेसमा
CSIT प्रोग्राममा धेरै कलेजेसहरू छन्, यहाँनिर टेबलमा पनि देखिन्छ। So there are 45 affiliated colleges, they are running CSIT program. So only 13 Constituent colleges run CSIT program. So we encourage our colleges, our Constituent colleges to go through the CSIT program, BIT program. These programs are very applicable in terms of job to the students and also in terms of the contribution to the society. यो मैले सामान्यतया प्रोग्रामहरूको बारेमा सर म्याडमहरूलाई छलफल गर्न खोजेँ। अब यो स्लाइडमा म यो अहिले हामीले के गरिरहेका छौँ, विश्वविद्यालयले के गरिरहेको छ र के गर्नुपर्छ भन्ने कुरा यहाँ सर म्याडमहरूलाई र विद्यार्थीहरूलाई पनि मैले राख्न खोजेँ। अनलाइन इनिसिएटिभ्स, अब अहिलेको पेन्डेमिकको सिचुएसन 1 वर्षदेखि हामी फेस गरिरहेका छौँ। अब विश्वविद्यालयले अब यो कहिले रुक्छ त भनेर कुरेर बस्ने अवस्था चाहिँ अब छैन। अगाडिको फेजमा त्यो थियो होला, संसारभरि त्यो थियो। संसारका धेरै युनिभर्सिटीहरूले अबको आउने 2 वर्ष 3 वर्षको लागि अब हामी यसरी जान्छौँ भनेर प्लान गरिसकेका छ। हाम्रो त्रिभुवन युनिभर्सिटीले लगायत यो भेगको सबै युनिभर्सिटीले प्लान गर्नुपर्छ। त्यो प्लान चाँडै गरिहाल्नुपर्छ। यो 2 वर्षमा हामीले कस्तो खालको क्यालेन्डरबाट जाने, कसरी जाने, हामीले वेट एन्ड सीबाट कहिले चाहिने पेन्डेमिक तल घट्ला र एक्जाम लिउँला भन्न भन्दा पनि हामीले एउटा ट्र्याक बनाउनु पर्छ। त्यो बनाउने प्रोसेसमा अब बल्ल त्यसको एन्ड हुन थालेको छ। केही कुराहरू यहाँ सर म्याडमले थाहा पाइसक्नु भएको छ। मैले IOST को कुरा सुरु गर्दाखेरि अनलाइन फर्म फिलिङबाट स्टार्ट गरेको हामीले। अनलाइन फर्म फिलिङ खास गरी BIT प्रोग्रामको लागि नेपालभरिमा BIT कलेजेसहरूमा इनरोल हुने स्टुडेन्टहरूको लागि एन्ट्रान्स एक्जामिनेसनको फर्म फिलिङ अनलाइन थियो। त्यसपछि अहिले हामीले रिसेन्टली यो रनिङ छ, यो MSc यो 13 वटा सेन्ट्रल डिपार्टमेन्टमा र एउटा स्कुलमा हुने मास्टर्स प्रोग्रामहरू जति पनि छन्, अघि लिस्टमा देखाएको थियो 17 वटा प्रोग्रामहरू। ती प्रोग्रामहरूमा पढ्न चाहने विद्यार्थीहरूले यो अनलाइन फर्म भरेर अहिले रजिस्टर गरिरहेका छन्। 17 वटै प्रोग्रामको लागि यो फर्म यस्तो खालको अनलाइन बनाइएको छ। यसमा अब हामीले हरेकमा ब्याचलर लेभलको पनि अनलाइन फर्म लन्च भएको छ। क्याम्पस सरलाई थाहा छ, 2टा वेमा हामीले अनलाइन फर्म रिसेन्टली लन्च गरेका छौँ लास्ट इयरमा। ब्याचलर फर्स्ट इयरको फर्म फिल नगरिसकेकाहरूको लागि र त्यस सँगसँगै अन्य ब्याचलर लेभलकोहरूको लागि पनि अलरेडी रेडी भएर बसेको छ। यो फर्ममा अथवा जुन पनि फर्ममा पोर्टलले कस्तो गर्छ भने यो पोर्सन चाहिने एउटा ब्लक चाहिँ यो स्टुडेन्टको लागि। स्टुडेन्टले यहाँबाट फर्म भर्छन्, यहाँबाट उनीहरूले आफ्नो इन्फर्मेसनहरू राख्छन्, यहाँ क्लिक गर्छन्, फर्ममा लेखिने कुराहरू जति हुन्छ त्यो टाइप गर्छन् र फर्म सँगसँगै दिनुपर्ने इन्फर्मेसनहरू टाइप गर्छन्। त्यस पछाडि आवश्यक डकुमेन्टहरू अपलोड गर्छन्। जस्तै अब फोटो चाहियो, आफ्नो पासपोर्ट साइजको फोटो चाहियो, किनभने एडमिट कार्ड पनि सिस्टमले अटोमेटिक जेनेरेट गर्छ। तपाईँले एडमिट कार्ड पाउनुहुन्छ यदि तपाईँको एप्लिकेसनमा सबै डकुमेन्ट पुरा भयो, एप्रुभ भयो भने एडमिट कार्ड त्यही पाउनुहुन्छ। एडमिट कार्ड कहाँबाट पाइन्छ त भने एडमिट कार्ड यहाँबाट पाइन्छ। You have to apply from this box and you will get contact with the admin, with the department through this box. डिपार्टमेन्टहरुसँग कन्ट्याक्ट गर्ने यो हो। तपाईले भर्नु भएको फर्मलाई डिपार्टमेन्टको एडमिनिस्ट्रेसनले चेक जाँच गर्छ र सबै कुरा पुगेको छ भने एप्रुभ गर्छ। त्यो एप्रुभ भएको कहाँबाट हेर्ने हो भन्दा यहाँबाट हेर्ने। त्यो एप्रुभ गर्न हेर्नको लागि विद्यार्थीले पासवर्ड चाहिन्छ त्यहाँभित्र पस्नको लागि। त्यो पासवर्ड चाहिँ यता फर्म भर्दाखेरि फर्म फिल भइसकेपछि तपाईलाई दिस इज योर पासवर्ड, दिस इज योर रेफरेन्स कोड, सेभ इट, कपी इट भनेर भन्छ उसले। त्यो सेभ कपी गरेर राख्ने, फर्म सबमिट गरिसकेपछि जुन कुरा त्यहाँ आउँछ त्यो नै यहाँभित्र टाइप गरेर त्यहाँ तपाईँ आफ्नै स्ट्याटस चेक गर्न सक्नुहुन्छ। मेरो फर्म एक्सेप्ट भयो कि भएन। एक्सेप्ट भइसकेपछि एडमिट कार्ड डाउनलोड भन्छ यसले। एडमिट कार्ड तपाईँ यहाँ डाउनलोड गर्नुहुन्छ र तपाईँले तोकेको सेन्टरबाट तपाईँ एक्जाम दिन जानुहुन्छ अथवा तपाईँले तोकेको विधिबाट तपाईँ एक्जाम दिन जानुहुन्छ। र यो चाहिँ रिजल्ट भइसकेपछिको रिजल्ट सिट निकाल्ने हो। रिजल्ट सिट आफ्नो स्कोर कार्ड निकाल्ने ठाउँ हो। यो पछिको कुरा भयो। यो सुरुमा फर्म भर्ने कुरा, यो चाहिने प्रवेश पत्रसँग पाउने कुरा। यसरी अहिले
टियुको त्यो देखिन्छ। अब हामी अरू प्यारलली के कुरा गरिरहेको छौँ, के लन्च गरिरहेको छौँ भनेर मैले थोरै यहाँ बक्समा देखाउन खोजेँ। हामीले आइओएसटीले लगायत त्रिभुवन विश्वविद्यालयले अबदेखि हरेक लेभलका फर्महरू, हरेक लेभलका परीक्षाका फर्महरू अनलाइन गर्ने भनेर तयारी कम्प्लिट गरिसकेका छ र हरेक लेभलको परीक्षाको अगाडि अनलाइनबाट नै फर्म फिलिङ हुन्छ। फाइनल examination form, whether it is for first year or second year or third year, fourth year or all semesters of all program, final examination form filling मैले अब आइओएसटी को कुरा भएको हुँदा यहाँ सेमेस्टर लेखेँ किनभने आइओएसटीले इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजीले परीक्षाको सन्दर्भमा चाहिँ सेमेस्टरमा सञ्चालित प्रोग्रामहरूलाई मात्रै हेर्ने गर्छ। अरू परीक्षा नियन्त्रण कार्यालयले हेर्ने गर्छ। सर म्याडमलाई थाहा भएको कुरा हो। त्यस्तै हामीले obviously नेक्स्ट इयरबाट हामीले जेनरल साइन्सको बिएससी प्रोग्राम पनि अनलाइनबाट आउँछ। सिएसआइटीको प्रोग्रामको पनि फर्म फिलिङहरू अनलाइनबाट आउँछ। त्यति मात्रै होइन, फर्म फिलिङ भएर एन्ट्रान्स एक्जामिनेसन भइसकेपछि एडमिसन हुने पनि युनिफाइड एडमिसन स्ट्रेटेजीबाट एडमिसन गर्ने हामीले टुल बनाएको छौँ। त्यसबाट हाम्रा विद्यार्थीहरू एकै समयमा एकै दिन सबै कलेजेसहरूले, चाहे त्यो आङ्गी कलेज होस् अथवा एफिलिएटेड कलेज होस्, फर्स्ट लिस्ट निस्किने गर्छ, विद्यार्थीलाई एडमिसन अफर गर्छ। त्यसपछि एडमिसनको सर्टेन टाइम एकैचोटि हुन्छ। त्यसपछि दोस्रो लिस्ट आउला आवश्यक भए पनि तेस्रो लिस्ट आउला। त्यसरी एडमिसन चाहिँ एकैचोटि एडमिसन स्टार्ट हुन्छ, एकैचोटि एडमिसन क्लोज हुन्छ। एडमिसनलाई हामीले एउटै टाइम स्केलमा नराखिकन हामी क्यालेन्डर मेन्टेन गर्न सक्दैनौँ। सो वी हेभ अलरेडी मेड ए युनिफाइड एडमिसन स्ट्रेटेजी। यसको सफ्टवेयर हामीले बनाइसकेका छौँ। जस्तो सर म्याडमहरूलाई थाहा हुनुपर्छ, इन्स्टिट्युट अफ इन्जिनियरिङ पुल्चोक इन्जिनियरिङ कलेज भन्छौँ, पुल्चोक इन्जिनियरिङ कलेजले युनिफाइड एडमिसन स्ट्रेटेजी सुरु गरेको 3 वर्ष भयो। उहाँहरूले आफ्ना कलेजहरूमा, आफ्नो आङ्गी कलेज मात्रै होइन कि आफ्नो निजी कलेजहरूमा पनि एकैचोटि एडमिसन गराउनुहुन्छ। एउटै स्लटमा एकैचोटि लिस्ट निकाल्न, एउटै पोर्टलमा, एउटै वेब पेजमा सबै कलेजहरूको लिस्ट आउँछ। त्यो गर्नै पर्ने हुन्छ, त्यो हामीले गर्छौँ। त्यस्तै अहिले हामी अनलाइन क्लासबाट क्लास गरेर सिकिरहेका छौँ। हामीले डिफ्रेन्ट टुलहरू युज गरिरहेका छौँ। कतै एमएस टिम युज गर्नु हुन्छ, कतै अरू पनि आफ्नो अनुकूलको टुलहरू युज भइरहेछ। तर विश्वविद्यालयले भन्ने गर्छ, विश्वविद्यालयले एग्रिमेन्ट गरेको छ 15 लाख स्टुडेन्टहरूको लागि, त्यसमा धेरै फेसिलिटीहरू छ, त्यसैले एमएस टिममा जाउँ भनेर विश्वविद्यालयले भन्ने गर्छ, हामी भन्ने गर्छौँ। एमएस टिममा हामी गयौँ भने विश्वविद्यालयले अर्को स्टेजमा एमएस टिम सँगसँगै यो मुडल भन्ने एउटा सफ्टवेयर छ, जो ओपन सोर्स सफ्टवेयर हो र संसारको लगभग धेरै युनिभर्सिटीले 2/3 युनिभर्सिटीले मुडल युज गर्छन्। यो चाहिँ एक खालको लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यो भित्रबाट हामीले एमएस टिमबाट पढाउँछौँ। एमएस टिममा पढाएको कुराहरूलाई प्लग इन गरेर मुडलमा सार्न सकिन्छ। मुडलले चाहिँ विद्यार्थी भर्ना भएदेखि विद्यार्थी पास आउट हुन्जेलसम्मको हरेक स्टेजलाई अर्गनाइज गर्छ, म्यानेज गर्छ। यो क्याम्पसै हो, त्यसले हरेक स्टेजलाई अर्गनाइज गर्छ र मुडल एउटा कम्प्लिट लर्निङ म्यानेजमेन्ट सिस्टम। त्यहाँभित्र जाँच लिने विधिहरू छन्। कस्तो खालको जाँच लिने? त्यहाँ सयौं खालका जाँचका विधिहरू विकास गर्न सकिन्छ। र यो मुडल भन्ने सिक्नको लागि, मुडलमा आफ्नो कोर्सहरू राख्नको लागि, कस्टमाइज गर्नको लागि हरेक कलेजले अथवा हरेक कलेजमा पढाइरहनु भएको सर म्याडमहरूले एमएस टिममा जानै पर्छ पहिले। सो दिस इज द फर्स्ट स्टेप। सो ट्राई टु युज एमएस टिम प्लेटफर्म। एमएस टिमको पनि 3टा प्लेटफर्म छ। त्यसमध्ये हामीले एउटा चाहिँ बढ्ता युज गरेका छौँ। म अर्को स्लाइडमा अलिकति जान्छु। एमएस टिममा हामी फ्रिक्वेन्ट भइसकेपछि त्यसपछि हामी मुडलमा जान्छौँ। अहिले मुडलको ट्रेनिङहरू टियुले स्टार्ट गरेको छ। हरेक दिन 2टा 3टा 2-2 घण्टाको सेसनको ट्रेनिङ अहिले पनि, आज पनि ट्रेनिङ चलिरहेछ। फ्याकल्टीहरूको लागि, डिफ्रेन्ट कलेजेसहरूको लागि। यो मुडलमा हामी गइसक्यौँ भने हामीलाई परीक्षा लिनको लागि समस्या हुँदैन। अहिले हाम्रो धेरै समस्या परीक्षामा गएर अड्क्या छ। पढाउन त पढाउँछौँ, विद्यार्थी आफ्नो किसिमले पढ्न कोसिस गरिरहेछन्, आफै सेल्फ स्टडीबाट पनि पढिरहेछन्। तर विद्यार्थीहरूले मेरो के जाँच लिन सक्ला त भन्ने विद्यार्थीहरूलाई विश्वास छैन, क्वेसन मार्क्स छ त्यहाँ। किनभने जाँच त्यही पढाएकै विधिबाट जाँच लिएको देखिया छैन नि त। तर त्यो देखिन्छ, देखिनुपर्छ। त्यो नबनाइकन अगाडि बढ्दैन। त्यसैले हामीले त्यो देखाउनको लागि, त्यो पार्नको लागि म्यानेजमेन्ट सिस्टममा जानुपर्छ। त्यसैले यो एकदमै अहम पार्ट हो, जुन
हामी गरिरहेको छौँ। त्यसपछि अब के गर्ने त कसरी चाहिने जाँचको कुरालाई विधिसङ्गत लिएर आउने? अ, अनलाइन टुल्समा लिएर आउने। त्यो कुरा डिपेन्ड गर्छ। हामीले अनलाइन एभाइलेबल टुलहरू एमएस टिम हामीसँग छ। ती टुलहरू प्रयोग गरेर पढाउने मात्रै होइन कि त्यो टुल प्रयोग गरेर परीक्षा लिनको लागि पनि प्र्याक्टिस गर्नुपर्छ। खास गरी क्लास टेस्ट गर्ने, क्विजहरू गर्ने। एकोहोरो त हामी पढाइरहेछौँ। हामीलाई त्यही सुरुमा त हामीलाई त्यही गाह्रो हो। टिममा पस्ने, स्लाइड बनाउनलाई नै धेरै समय लाग्ने। अनि त्यो त्यस पछाडि त्यो एकोहोरो हामीले पढाउन त पढायौँ, विद्यार्थीलाई आफ्नो-आफ्नो विशेषता अनुसारको ग्रुप बनाएर डिस्कस पनि गरायौँ होला। तर त्यसलाई विद्यार्थीलाई कसरी इभ्यालुएट गर्ने? इभ्यालुएसनको स्टेजमा चाहिँ हामी पुग्न सकेको छैनौँ। हाम्रा फ्याकल्टीहरू कोही एकाध प्रयोग गरिरहनु भएको छ। तर सामान्यतया हामी डेलिभरी लेक्चर वेमा वन वे लेक्चरमा गएका छौँ। एसेसमेन्टको टुलहरू प्रयोग गर्न सक्ने हुनुपर्छ। त्यो नभइकन हामी परीक्षा लिन सक्दैनौँ। र विद्यार्थीले पनि परीक्षा दिने प्र्याक्टिस गर्न सक्नुपर्छ। र अहिले मैले यहाँनिर इन्फर्मेसन सेयर गरेँ। हाम्रो एमएससी एक्जामिनेसन, एमएससी एन्ट्रान्स एक्जामिनेसनको जुन फर्म यहाँनिर फर्म फिलिङ खोलेको छ भन्यौँ। अहिले फर्म विद्यार्थीले भरिरहेछन्। अनलाइनै खोलेका थियौँ। अब तिनीहरूको परीक्षा हामीले अनलाइनबाट गर्ने भनेर लगभग सबै कुराहरू टेस्ट र टेस्ट इक्जाम पनि गराइसक्यौँ, गराइरहेछौँ। 3टा टेस्ट इक्जाम गराइसक्यौँ। कसलाई भने अर्कै ग्रुपलाई, अर्कै विद्यार्थी ग्रुपलाई, अहिले पढिरहेका विद्यार्थीहरूलाई। र के कठिनाइहरू आउँछ टुल युज गर्दाखेरि? कनेक्टिभिटी ब्रेक गऱ्यो भने के हुने? विद्यार्थीको ब्रेक भयो, अब उसलाई फेरि उसले 4 घण्टाभित्र 6 घण्टाभित्र उसको कनेक्टिभिटी फेरि कनेक्ट गरेर कन्टिन्यू गर्न सक्ने कि नसक्ने। अहिले धेरै टुलहरू बजारमा छन्। पहिलेको पेन्डेमिकमा 1 वर्ष अगाडि हामीसँग थिएन। संसारै सक भएको थियो। एजुकेसनमा पढाउने विधि चाहिँ मिटिङको टुलबाट युज गर्यो। तर परीक्षाको विधि लगायत म्यानेजमेन्टको विधिहरू थिएन। तर अहिलेको गएको 1 वर्षमा धेरैजना कन्सन्ट्रेट भए टेक्निकल माइन्डहरू कसरी इम्प्रुभ गर्ने। सो वी हेभ लट्स अफ सफ्टवेयर्स एभाइलेबल इन द मार्केट। हाम्रै काठमाडौँमा पनि अथवा नेपालमा ठुल्ठुला संसारका राम्रा सफ्टवेयरको भेन्डरहरू छन्। त्यो बाहेक पनि हाम्रो ओपन सोर्स सफ्टवेयर, फ्री सफ्टवेयरहरू पनि एभाइलेबल छ। जुन हामी आफ्नै लर्निङको लागि पनि सिक्न सक्छौँ। अर्को स्लाइडमा म देखाउँछु। त्यसैले यो अनलाइन इन्ट्रान्स एक्जामिनेसन हामीले अनलाइन लिने निश्चित गरेका छौँ र त्यो चाँडै नै एनाउन्स हुन्छ। त्यस्तै अर्को एउटा ठुलो समस्या छ खास गरी हाम्रो साइन्स डिसिप्लिनमा। हाम्रो परीक्षा दिएर मात्रै हुँदैन, हाम्रो प्र्याक्टिकल पनि हुनुपर्छ। प्र्याक्टिकल के त संसारका अरू विश्वविद्यालयले के गरे त, के गर्दैछन् भनेर हेऱ्यौँ भने त्यहाँनिर हामीले धेरैजनासँग हामीले डिस्कसन गऱ्यौँ। र त्यसबाट हामीले के पायौँ भने साइन्सको मात्रै होइन, टेक्नोलोजीतिरको प्र्याक्टिकल पनि भर्चुअल ल्याबबाट भइरहेछ। आइआइटीमा हेरौँ, इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी, आइआइटी दिल्ली, आइआइटी बम्बेले इन्जिनियरिङको इन्स्टिच्युटको लगभग 65% एक्सपेरिमेन्टहरू भर्चुअली गराइरहेछ। र उनीहरूको क्लेम के छ भने उनीहरूले जुन टेबलमा गएर पावर जोडेर तार जोडेर गर्ने एक्सपेरिमेन्ट भन्दा बढ्ता लर्निङ दिन सक्छ भन्ने छ। तर 100% लाई गराएका छैनन्। केही डिसिप्लिनमा कतै 100% छ, केही डिसिप्लिनमा थोरै छ। लेस देन 50% पनि छ, खास गरी जियोलोजीहरू जस्तोमा है। सो सो वी हेभ टु इन्ट्रोड्युस भर्चुअल ल्याबोरेटरी एट अल लेभल्स। हामीले ब्याचलर लेभलको कोर्स जुन छ नि बिएससी फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, त्यो सबै कोर्सको ल्याब वर्कलाई स्क्यान गरेर सबैको ल्याब वर्कको ती ल्याब वर्करले स्टुडेन्टलाई के लर्न गराउँछ, कस्तो खालको अब्जर्भेसन हुन्छ, तिनीहरूमध्ये कुन टेबलमै गएर गर्नुपर्छ, कुन चाहिँ भर्चुअलबाट गर्न सकिन्छ भनेर हामीले वर्कआउट गरेका छौँ। त्यसमा के देखिन्छ भने फर्स्ट इयर र सेकेन्ड इयरको ल्याब वर्कहरू, मैले फिजिक्सको मात्रै भने होइन, मैले बायोलोजीको साइन्सको पनि भनेको, फर्स्ट इयर र सेकेन्ड इयरको ल्याबमा लगभग 65% ल्याब हामीले भर्चुअल टुलबाट गर्न सक्छौँ, जुन संसारभरि गरिरहेका छौँ है। तर थर्ड र फोर्थ इयरमा गयो भने चाहिँ हाम्रो त्यो नम्बर अलिकति घट्छ। वी गो टु अप टु 50%। तर थोरै भए पनि त 50% ल्याब गर्नु भनेको पनि ठुलो कुरा हो। अहिलेको हाम्रो रियालिटी कस्तो छ भने हाम्रा करिकुलममा भएका ल्याबहरू जति वर्क छ नि, त्यो वास्तवमा हाम्रो ल्याबोरेटरीमा गएर गर्ने हो भने हाम्रो सहायक क्याम्पस सरहरूलाई, फिजिक्स हाम्रो फ्याकल्टिजहरूलाई थाहा छ
कति पर्सेन्ट हामीले ल्याब गराउन सफल भएका छौँ? अबाउट 50%, इभन लेस। हामीसँग करिकुलममा भएका गर्नै पर्ने ल्याब भनेकाहरूलाई हामीले गराउन सकेको छैनौँ। त्यसैले अहिले भर्चुअल ल्याबबाट हामीले धेरै ल्याबहरू कभर गर्न सक्छौँ। अबाउट 80% ल्याबहरू कभर गर्न सक्छौँ भर्चुअली नै। यो हामीले मास्टर्स लेभलमा 3 वटा डिपार्टमेन्टमा अलरेडी भर्चुअल ल्याबोरेटरी इन्ट्रोड्युस भएको छ। त्यो कुराहरू हामीले गराइरहेको छौँ। र यसमा हामी पनि अहिले लर्निङ प्रोसेसमा छौँ। यता हामीले अगाडि बढ्नु छ, खास गरी ब्याचलर लेभलको लागि। ओके, सो इफ निडेड वी सुड बी रेडी फर फाइनल एक्जामिनेसन। फाइनल एक्जामिनेसनको लागि पनि हामीले रेडी हुनु। कुरेर बसेर कहिले कोभिड सकिन्छ र झ्याट्ट त्यही बेलामा जाँच लिउँ भनेर अस्ति हामीले जाँचहरू लियौँ नि धेरै विश्वविद्यालयले। अहिले हेरौँ त फर्स्ट इयरको ब्याचलर फर्स्ट इयरको एक्जाम रोकिएको छ। ब्याचलर फर्स्ट इयरका स्टुडेन्टहरू 19 महिना भइसक्यो। जाँच लिनुपर्छ अब। जाँच लिनु परेन, 19 महिना भइसक्यो। अब त्यो कसरी लिने? अब कुरेर बस्ने होइन। अब जाँच लिनुपर्छ। त्यसैले अहिले बल्कुले फर्म भर्न छुटेकोहरूलाई इमर्जेन्सी फर्म खुलायो। अब चाँडै नै नोटिस पनि आउँछ। जाँच लिने विधिहरू पनि विकास गर्दैछ। कसरी सजिलो हुन्छ? आफ्नै ठाउँबाट कसरी जाँच लिन सकिन्छ? र अल्टरनेट विधिहरू के हुन सक्छन्? कलेजले के कुरा गराउन सक्छ? सिधै बल्कुले के गराउन सक्छ? डिन अफिसले के कन्ट्रिब्युट गर्न सक्छ? र कसरी विद्यार्थीलाई कलेजमा आएर अथवा नआएर परीक्षा दिन लगाइन्छ? अथवा कसरी चाहिँ त्यसबाट लेभल क्रस गराइन्छ विथ एक्जामिनेसन? त्यो कुरामा हामी जानै पर्छ, हामी जान्छौँ। फाइनल एक्जामिनेसन एट अल लेभल्स। अब मैले यो स्लाइड सर म्याडमको लागि मैले यो स्लाइड राख्न खोजेर म रिक्वेस्ट गर्छु, हम्बल रिक्वेस्ट गर्छु। यो हामीसँग यो एमएस अफिस 365 A1 को लाइसेन्स हामीसँग अफिसियल आइडी छ। हरेक सरहरूसँग, हरेक हामीसँग एउटा आइडीमा एउटा लाइसेन्स। सो देयर आर 16 डिफरेन्ट एप्लिकेसन्स विदिन द लाइसेन्स। यो लाइसेन्सभित्रबाट तपाईँले हामीसँग 16 वटा एप्लिकेसन हामी युज गर्न सक्छौँ। त्यसमध्ये एउटा एप्लिकेसन हो एमएस टिम। एमएस टिम एउटा एप्लिकेसन है। त्योभन्दा अरू पनि 15 वटा छन्। अब हामीले एमएस टिमभित्र पनि लेक्चर दिने कुरा युज गरिरहेछौँ। हामी त्यहाँबाट क्लास लिन्छौँ। त्यहाँभित्र एसेसमेन्टको टुल्सहरू छ। यु क्यान टेक क्लास टेस्ट, we can take class test, we can test assessment examination. हामीले आफै क्लासको बिचमा 5 मिनेटको एक्जाम लिन सक्छौँ। त्यहाँ एसेसमेन्ट टुल्सहरू पनि 3-4 खालको छ। तपाईले मल्टिपल चोइस क्वेशन बनाउने कि धेरै क्वेशन बनाउनै पर्दैन। तपाई 5 वटा क्वेशन बनाउनुस् र त्यसको क्वेशनको कीवर्ड्सहरू लेख्नुस् र क्वेशनलाई रिसफल गर्नुस्। रिसफल गर्ने अप्सन छ। if you prepare only 5 questions, you can have a 5 minus 1, 4 factorial questions, different questions. 4 factorial भनेको कति भयो? 4 तिया 12 दुना 24 भयो। 5 वटा क्वेशन बनाउनु भयो भने तपाईको 24 वटा क्वेशनले सिस्टमले बनाएर दिन्छ। इफ यु मेड त्यसै तपाईले 10 वटा क्वेशन बनाउनु भयो भने त 9 factorial. 9 factorial is, you know what is factorial? 9 into 8 into 7 into 6 into है। तपाई थोरै क्वेशन बनाएर ती क्वेशन्सको कीवर्डलाई अजाइन गरिदिएर सिस्टमले आफै क्वेशन्स बनाउँछ। एन्सरको अप्सन्सलाई रिसफल गर्छ, एन्सरको भ्यालुजहरू रिसफल गर्छ है। तपाईले 5 र 3 लेख्नु भएको छ भने त्यसलाई उले अर्को भ्यालु राखिदिन्छ है। त्यो भ्यालुको रेन्ज तपाईले दिनु पर्ला, तपाई पछि चेक गर्नु होला। सो यु क्यान क्रिएट इभन द सर्ट क्वेशन्स, यु क्यान क्रिएट इभन द लङ क्वेशन्स। लङ क्वेशन कति रमाइलो छ यहाँ तपाई गयो भने विद्यार्थीले लङ क्वेशन गर्नलाई लामो डेरिभेसन गर्नै पर्दैन है। तर यु नीड टु ह्याभ अ पेशेन्स। एउटा लङ क्वेशन बनाउनको लागि अलि समय खर्च गर्नुपर्छ। तपाईलाई लङ क्वेशन्स हुन्छ, त्यसको एन्सर पनि त्यही हुन्छ। तपाईले खाली पिकअप सिस्टमेटिकली पिकअप सबै पढ्नुपर्छ र सिस्टमेटिकली पिकअप गरेर एरेन्ज गर्नुपर्छ है। सो देयर आर 3 डिफरेन्ट वेज टु टेक लङ क्वेशन्स एक्जामिनेसन थ्रु दि। तपाई स्टुडेन्टहरुले सबै टाइप गर्नु पर्दैन, सिलेक्ट गरेर राख्ने हो। पढ्ने पहिले सबै पढ्ने, यो ठीक रहेछ भने पहिले त्यो राख्ने। जस्तै हामी फिजिक्समा लेट अस कन्सिडर अ बडी ह्याभिङ मास m, भेलोसिटी v भनेर भन्छौँ भने त्यसलाई सबभन्दा पहिले गरेर राख्नु पर्यो। कुनै क्वेशन दिएको छ, सपोज so that terminal velocity of this particle is, find the expression for terminal velocity in terms of this parameter भनेर दियो भने त्यो स्टार्ट कसरी गर्ने, स्टार्ट गर्ने सबै कुराहरु त्यही हुन्छ, एन्ड सम्मको कुरा हुन्छ है। सो at first I humbly request you to go through the assessment tools
and begin it from the multiple choice questions. Multiple choice questions स्टार्ट गऱ्यौँ भने हामी यहाँ सिक्न सक्छौँ यही भित्रबाट हामी, किनभने हामीले नसिकिकन विद्यार्थीलाई सिकाउँदैनौँ र विद्यार्थीले नसिकिकन विद्यार्थीले अनलाइन इक्जाम कसरी दिन सक्छ? अहिले विश्वविद्यालयले अनलाइन इक्जाम लिन्छु सबै आओ भने विद्यार्थीहरूले दिन सक्छन्? बिचराहरूले दिनै सक्दैन। 10% स्टुडेन्टले पनि दिन सक्दैनन्। यदि ब्यान्डविड्थ छ, सबै फ्यासिलिटी छ भने पनि सक्दैन। यु सुड नो द टेक्निक्स। त्यो टेक्निक कसले सिकाउने भन्दा टिचरले सिकाउने हो। कहाँ सिकाउने भन्दा रेगुलर क्लासमा सिकाउने। रेगुलर क्लासमा क्लास टेस्ट एक्सेट्रा गरेर सिकाउनु पर्छ। सबैतिर त्यस्तै गरेका हुँदा रहेछन्। त्यस्तै एडमिनको टुल हामीले थोरै युज गरिरहेछौँ। हाम्रो एडमिनहरूले टुल युज गरिरहेछन्। तर यो टुललाई पनि यहाँ एसेसमेन्टसँग जोड्नु पर्ने। So MS Team is a beautiful software in terms of this is a small package that contains learning management system. Management त त्यति छैन त्यहाँ, एकाडेमिक्स चाहिँ छ त्यहाँ। म्यानेजमेन्टको लागि विद्यार्थीले एडमिसन गरेदेखिको हरेक कुराहरू, फर्म भर्ने कुरा, फी तिर्ने कुरा र असाइनमेन्ट पुरा गर्ने कुरा सबै उसले रिड गर्ने काम चाहिँ यसले गर्दैन। त्यसको लागि मुडल नै जानुपर्छ। अब यो अनलाइन एक्जामिनेसन अहिले संसारभरि अनलाइन एक्जामिनेसन भइरहेको छ धेरै ठाउँमा। भारतमा मैले मेन्सन गर्न चाहे एउटा सफ्टवेयर बनेको छ अल्लादिन, सरी एकलव्य, eklavya.in मा गयो भने त्यो सफ्टवेयर देखिन्छ। त्यो सफ्टवेयर कमर्सियल सफ्टवेयर हो। त्यो सफ्टवेयर संसारमा सबैभन्दा बढ्ता अनलाइन एक्जामको लागि युज भएको छ। त्यसले गएको 6 महिनामा 30 लाख एक्जामिनेसन लिएको छ। 3 मिलियन एक्जामिनेसन। 3 मिलियन कहाँ लिएको छ भन्दा सबभन्दा बढी त उसले वेस्ट एन्ड इस्ट युरोपियन नेसनमा लिएको छ। त्यहाँ उसले 2 मिलियन एक्जाम, 20 लाख एक्जाम त उसले त्यहाँ लिएको रहेछ युरोपमा। 10 लाख एक्जामिनेसन भारत अथवा नेबरिङ नेसन्सहरुमा लिएको छ है। त्यो अलादिन जस्तो सफ्टवेयरलाई सब्स्क्राइब गर्ने, कस्टमाइज गर्ने हाम्रै नेपालमा फर्महरु छन्, भेन्डरहरु छन्। त्यस्तै त्यो बाहेक त्यसलाई हामीले थोरै पे गर्नुपर्छ। इट्स अ नोमिनल। यु हैव टु पे इफ यु क्याल्कुलेट इन टर्म्स अफ नम्बर अफ स्टुडेन्ट एउटा स्टुडेन्टले एउटा परीक्षा दिँदा कति पर्दो रहेछ भने क्याल्कुलेट गरे पनि 50 रुपैयाँ पनि पर्दैन, हाफ डलर पनि पर्दैन। उसले 4 वटा परीक्षा दिए भने 200 रुपैयाँ पर्छ त्यो सफ्टवेयर युज गरेर। तर त्यो सफ्टवेयर युज गर्नको लागि हामी अभ्यस्त हुनु पर्यो। कहाँबाट हुने भन्दाखेरि टिमैबाट हुने हो। यो पार्ट जुन छ नि, एक्जाम विद्यार्थीले एक्जाम यसरी दिएर लास्टमा रिजल्ट आउँछ। यो पार्टमा क्यालिब्रेसन र एक्जाम भन्छौँ हामी। यो भनेको वास्तवमा टिचर हो। टिचरले डे टु डे क्लास गर्दाखेरि स्टुडेन्टसँग कन्ट्याक्टमा हुन्छ, एमएस टिम युज गरिरहेको छ। उसले यसरी एक्जाम क्लास टेस्टहरु पनि टिचरले लिइदिनु पर्ने हुन्छ एमएस टिम युज गरेर। अनि विद्यार्थीले एन्सर दिन्छन् अनि टिचरले इभ्यालुएट गर्छ। अनि यो प्रोसेसबाट नि विद्यार्थीले सिक्छन् how to give exam through your tool, how to submit your assignments. यो प्रोसेस हामीले विद्यार्थीलाई गराउन सकेनौं भने हामीले जतिकै विश्वविद्यालयले अनलाइन एक्जाम लिने डिसिजन गर्यो, अनलाइन एक्जामको लागि सजिलो भन्दा सजिलो मापदण्ड बनायो है, र विद्यार्थीलाई घरैबाट पनि एक्जाम दिन अलाउ गर्यो भने पनि विद्यार्थीले दिनै सक्दैन। So students should learn about this process. यो प्रोसेस रन गराउनको लागि मैले विनम्र अनुरोध गरे, किनभने हामी रेडी छौं अहिले। केही हप्ता भन्दिनँ म, हप्ता भित्रमै अथवा केही दिन, हप्ता प्लसमा नोटिस आउँदैछ। र यो पहिलोको पार्ट जुन पार्ट छ, यो पार्ट हामीले गर्ने हो। यो हामीले यो सिस्टम हामी यो गर्छौं, गरिसकेका छौं। फर्स्ट पार्ट भनेको स्टुडेन्ट जात दिन परीक्षाको हल भित्र पसेपछि त्यो विद्यार्थी हो भनेर कसरी चिन्ने? विद्यार्थीले नै जात दिएको हुनु पर्यो नि। घरमा बसेर जात दिएको छ अर्कैले दिएको भने चिन्नु पर्यो नि। विद्यार्थीको अनुहारबाट फेस रिड गर्नु पर्यो अथवा फिंगरप्रिन्ट हामीले विद्यार्थीको फर्म भर्दाखेरि नै मगाउनु पर्यो है। अथवा फोटो त मगाएकै छौं, त्यो फोटो र विद्यार्थीको फोटो म्याच गर्नु पर्छ। सिस्टमले चिन्छ कि चिन्दैन? सिस्टमले चिनेपछि अलाउ गर्छ। यु क्यान इन्टर टु द एक्जाम, क्यालिब्रेसनमा तपाई जानुहुन्छ। अदरवाइज किनभने यो सिस्टम हामीले नराख्यौं भने तपाईको सर्टिफिकेटको इन्टरनेशनल रेकग्निसन हुँदैन। उनीहरुले त सिस्टम हेर्छन्, कुन सिस्टम मार्कसिटमा लेख्या, ट्रान्सक्रिप्टमा लेखिया हुन्छ, मेन्सन गरिया हुन्छ फुटनोटमा। For online exam we use this software containing this system.
कतिवटा पार्ट थियो त्यसमा। त्यस्तै स्टुडेन्टलाई अथराइज गर्नुपर्ने हुन्छ अनि उनीहरू जवाफ दिन तयार हुन्छ। त्यसपछि इक्जाम दिइसकेपछि कसैले अब मेची क्याम्पसबाट इक्जाम दियो, कसैले गाउँबाट दियो, कसैले काठमाडौँबाट दियो, सबैले इक्जामहरू दिए। एकै समयमा हुन सक्दैन। किन हुन सक्दैन? एकै समय संसारमा कहीँ हुन सक्दैन। अमेरिकामा पनि कनेक्टिभिटी सबैतिर हरदम त्यही बेलामा जहाँ दिन सक्ने हुँदैन। युएसको इक्जाम तपाईँहरूले हेर्नुभयो भने युनिभर्सिटीमा गएर उनीहरूले सपोज भनौँ 2 घन्टाको इक्जाम छ भने उनीहरूले 5 घन्टा टाइम दिन्छ अथवा कसैले 4 घन्टा दिया देखिन्छ। इफ योर कनेक्टिभिटी गेट लस्ट, सपोज भनौँ आधा घन्टा लेख्दा तपाईँले अलिकति गर्नुभएको थियो, मल्टिपल चोइस 20 वटा गर्नुभएको थियो, डिस्कनेक्ट भयो। अब डिस्कनेक्ट भइसकेपछि तपाईँले 20 वटा त गर्नुभएको थियो। सुरुमा तपाईँ लगइन गर्दा अथराइज गर्दाखेरि आउनुभएको थियो, तपाईँको लागि सिस्टमले ऱ्यान्डमली जेनेरेट गरेर एउटा क्वेसन ल्याउँछ। त्यो क्वेसनको 20 वटा गर्नु हो, अब डिस्कनेक्ट भयो भने तपाईँले 21-22 जुन सुरु गर्नुहुन्छ त्यही क्वेसनबाट सुरु गर्नुहुन्छ कनेक्ट भइसकेपछि। यु विल कम्प्लिट or you will have certain time to complete your assignment, your examination. त्यो टाइम चाहिँ कनेक्टिभिटी कस्तो खालको छ त्यो अनुसारले सेट गरिन्छ। कहीँ देखिन्छ, मैले हिजो एउटा छलफलमा एकजना हाम्रो एक्सपर्टले भन्नुभयो फिजीमा 4 दिनको कनेक्टिभिटी 4 दिन पनि दिएको छ। 4 दिनसम्म त जाँच देऊ भनेर। तर उसको के छ भने उसलाई क्वेसन सुरुमा देखिँदैन सबै क्वेसन्स है। उसले जतिवटा क्वेसन्स हरेक क्वेसनमा टाइमिङ हुन्छ। जस्तै 3 मिनट्सको एउटा क्वेसन, त्यो क्वेसन सकिसकेपछि नेक्स्टमा गयो, यसरी 6 वटा क्वेसन गरिसकेपछि तपाईँको डिस्कनेक्ट भयो। डिस्कनेक्ट भएपछि यु डोन्ट नो वाट आर अदर क्वेसन्स। तपाईँलाई अदर क्वेसन्स थाहै छैन। तपाईँ अब गएर 4 दिनै बसे पनि चोरी गर्नको लागि त्यति धेरै केही त तपाईँ पढ्नु होला, 4 दिन फाइदा लिनु होला है। त्यो कहीँ तर त्यसलाई कति दिनसम्ममा जाँच कम्प्लिट गर्ने भन्ने पनि चाहिँ इन्टरनेसनल रेकग्निसनको लागि इम्पोर्टेन्ट हुन्छ। कति समयमा विद्यार्थीको फाइनल एक्जामिनेसन कति स्लटमा, 3 घन्टाको एक्जाम कति स्लटमा ऱ्याप गर्ने। सो दिस पार्ट इज इम्पोर्टेन्ट एन्ड लास्ट पार्ट दिस इज अल्सो इम्पोर्टेन्ट, दिस इज अल्सो फर द युनिभर्सिटी। यो युनिभर्सिटीले गर्ने कुरा, हामीले गर्ने कुरा हो। यो सबै ठाउँको एन्सरहरू विद्यार्थीले डिफ्रेन्ट समयमा दिएका एन्सरहरूलाई मोनिटर गर्ने, एक्जाम भइरहेको बेलामा मोनिटर गर्ने। कसैले 4 घन्टा कनेक्टिभिटी लस भएर गरेको हो कि होइन त्यो कुरा थाहा हुन्छ, सिस्टमले बुझ्छ त्यो कुरा है कि त्यो ट्रु हो कि होइन त्यो मोनिटर गर्ने र आफै गएर पसेर पनि मोनिटर गर्ने। आफू पस्यो त्यहाँ भित्र गयो, विद्यार्थी त आफै डिस्कनेक्ट गरेर बाहिर गएको छ त्यो पनि देखिन्छ है। मोनिटर टिम चाहिँ पस्यो, विद्यार्थी चाहिँ छैन, विद्यार्थीले आफै डिस्कनेक्ट गर्यो। सो मोनिटरिङ दिस पार्ट सुड बी भेरी स्ट्रङ। यो पार्टको लागि पनि हामीले मान्छेहरू ट्रेनिङ दिएर बनाउनु पर्ने छ। त्रिभुवन विश्वविद्यालयका हाम्रा कर्मचारीहरू, केही यङ फ्याकल्टिजहरू मोनिटरिङ डी इक्जाम। र लास्ट पार्ट, यो पार्ट चाहिँ अब हामी सक्छौँ, यो पार्ट चाहिँ प्रोक्टरिङ पार्ट हो। यो पार्ट कम्प्लिट गर्ने भनेको रिजल्ट निकाल्ने हो। सो इट विल टेक जस्ट अ फ्यु डेज टु पब्लिस योर रिजल्ट इन प्रिन्सिपल। सो दिस पार्ट इज सुड बी भेरी स्ट्रङ एन्ड दिस पार्ट सुड बी भेरी स्ट्रङ। स्टुडेन्टलाई चिन्नु पर्यो, त्यही स्टुडेन्टलाई अलाउ गर्नु पर्यो। र यो पार्ट चाहिँ लर्निङ प्रोसेसबाट टिचरले स्टुडेन्टले टिचरलाई फिडब्याकबाट सिकाइदिनु पर्यो है, ताकि हाम्रा विद्यार्थीहरू भविष्यमा किन अहिले मात्रै अनलाइन इक्जाम गर्ने, अनलाइन इक्जाम पछि पनि पेन्डेमिक पछाडि पनि गर्न सकिन्छ नि त। कुनै केसमा कुनै पेपरमा फ्लेक्सिबल हुन सक्छ नि, यो पेपरको अनलाइनैबाट इक्जाम लिउँ भन्ने। We need to use our tools. यो टुलले अझै बेटर वेमा एक्जाम लिन सक्छ भने यो टुल किन युज नगर्ने है। So we need to learn all these things. We need to establish this system in our university. यहाँ पनि धेरै भेन्डरहरू छन्। मैले यहाँनिर केही यो फ्री ओपन सोर्स इक्जाम सफ्टवेयरको केही नामहरू लेखेँ। म यो स्लाइड सर म्याडमलाई पठाउँछु। यो फ्री छ, हामीले गुगलबाट सजिलै डाउनलोड गर्न सक्छौँ। यो सफ्टवेयरहरूबाट यिनीहरू पनि सबै एमएस टिमको प्लगइन हुन सक्ने खालका सफ्टवेयरहरू हुन्। यो ओपन सोर्स सफ्टवेयर हो। यो तपाईँको ल्यापटपमा, कम्प्युटरमा, इभन मोबाइलमा पनि केही सफ्टवेयरहरू, एन्ड्रोइड सफ्टवेयर प्रोभाब्ली आर इक्जाम, इड्यु एक्सप्रेसन चाहिँ रन हुन्छ। यो सफ्टवेयरबाट हामीहरू लर्न गर्न सक्छौँ, सिक्न सक्छौँ। कुनै एउटा चुज गर्नुहोस्, त्यसबाट सिक्नुहोस् कसरी इक्जाम लिने रहेछ।
दिस विल बी भेरी इन्ट्रेस्टिङ। अहिलेका केही दिनहरू अथवा भनौँ गएको 1 हप्ता 2 हप्ता मैले बढ्ता इन्जोय गरेको यही सफ्टवेयर हो। धेरै कुरा लर्न गर्न सकेको र हामीले अनलाइन एक्जामिनेसन एन्ट्रान्स एक्जामिनेसनलाई फिक्स गरिसकेको, पोर्टल फिक्स गरिसकेको है। खालि हामीलाई चाहिँ प्रोक्टरिङको पार्ट बाँकी छ। अदरवाइज वी हेभ कम्प्लिटेड अल सेक्टर्स। नाउ वी हेभ टु प्र्याक्टिस स्टुडेन्टलाई प्र्याक्टिस। तर त्यो गाह्रो छैन किनभने सबै मल्टिपल चोइस क्वेसन्सहरू छन्। ओके, यसलाई अलिकति डिटेलमा मैले लेखेँ हो। तपाईँले वेब बेस इन्टरनेट तपाईँको स्ट्रङ छ भने यो सफ्टवेयर चुज गर्दा भयो। तपाईँको डिभाइस म्याकेन्टोस हो, म्याक हो भने यो चुज गर्दा भयो। एन्ड्रोइड हो भने यो चुज गर्दा भयो, इडियू एक्सप्रेसन चुज गर्दा भयो है। तपाईँसँग डिप्लोय कसरी गर्नुहुन्छ जाँचहरू भन्दा लगभग सबैले ओपन राखेका छन्, क्लाउड देखाएका छन्। टेस्ट गर्नको लागि तपाईँलाई तपाईँले सब्सक्राइब गर्नु पर्दैन। It is free even to run in your school, in your classes, in your lectures. हामी लेक्चरहरूमा मैले यो सफ्टवेयर मध्ये 2टा सफ्टवेयर युज गरेर मेरो स्टुडेन्टहरूलाई मैले पढाइरहने क्लासको स्टुडेन्टहरूलाई एक्जाम लिन सुरु गरेको छु। ओके, सो दिस इज अल अबाउट वाट वी निड टु डु, वाट वी हेभ टु डु। हामीले गर्नै पर्छ, यो हामी सबैले गर्नुपर्छ। मैले गरेर हुँदैन, सर मात्रै एकजना गरेर हुँदैन, हामी सबैले जोइन्टली गऱ्यौँ भने यो हुन्छ। र हाम्रो कम्युनिटी यति स्ट्रेन्थफुल छ, हाम्रो कम्युनिटीले गएको पेन्डेमिकमा एकदमै त्यस्तो अवस्थामा ट्रिगर गर्यो। हामी अनलाइनतिर गयौँ। बिस्तारै बिस्तारै 6ठो हप्तामा पुग्दाखेरि आइ एम रियली प्राउड। 6th विकमा पुग्दाखेरि लगभग 2000 टिचरहरूले क्लास लिन सुरु गर्नुभएको छ टियुमा। 2000 प्लस फ्याकल्टिज बिगिन टु टेक क्लासेस थ्रु डिफ्रेन्ट टुल्स। आफ्नो आफ्नो किसिमले टुल युज गरेर। विश्वविद्यालयले त जस्ट क्लास लिनुहोस् मात्रै भनेको थियो, न ट्रेनिङ दिएको थियो, न केही दिएको थियो। सो वी आर रियली प्राउड अफ, पर्टिकुलरली साइन्स एन्ड टेक्नोलोजीमा मैले गर्नुपर्छ। धेरै ठाउँहरूमा साइन्स एन्ड टेक्नोलोजीकै प्रयासबाट ट्रिगर भएको छ। obviously technology, it has technology, they should lead. टेक्नोलोजी भइसकेपछि टेक्नोलोजीले नै लिड गर्ने हो, इन्जिनियरिङले लिड गर्ने होइन। इन्जिनियरिङ भनेको त म्यानुफ्याक्चरिङतिर जाने हो, अर्कै पार्ट हो, इन्जिनियरिङ पार्ट हो। टेक्नोलोजी पार्ट चाहिँ आइटीसँग रिलेटेड हुन्छ। ओके, now I have so this is the main part I wanted to speak, I wanted to share directly. मैले यहाँ केही साइन्सको कुराहरू पनि जोड्न खोजेको छु, स्टुडेन्टहरू पनि छन्, स्टुडेन्टहरूलाई पनि अलिकति मोटिभेट होस् भनेर है। अब यसलाई म धेरै डिटेलमा धेरै एक्सप्लेन गर्दिनँ अघि गरे जस्तो। यो हाम्रो साइन्स छ नि, अथवा भनौँ न थिङ्किङ प्रोसेस छ नि, यो चाहिँ धेरै पहिलेदेखि नै सुरु भएको हो है। र कसरी सोच्ने, कसरी कुनै कुरालाई बुझ्ने भन्ने क्रम चाहिँ मान्छेले पहिलेदेखि नै पहिलेदेखि नै सुरु गरेको त हो, तर त्यसमा डिबेट पनि सँगसँगै आएको, यसरी सोच्नु हुँदैन भन्ने कुरा। त्यस्तै हाम्रो यो साइन्सले चाहिँ आफ्नो खालको एउटा ट्रेन्ड देखाउँछ। र अहिले हामीले भन्नुपर्छ टुडे इज द एज अफ साइन्स। अहिले साइन्सले रुल गरेको छ वास्तवमा, साइन्स एन्ड टेक्नोलोजीले। साइन्स एन्ड टेक्नोलोजीले जुन कुरा दिएको छ त्यही कुराले नै म्यानुफ्याक्चरिङमा, मार्केटमा रुल गरेको छ। र हामीले युज गर्ने धेरै कुराहरू है, केही सोसल र केही चाहिँ फेनाटिक कुराहरू बाहेक अन्य सबै कुराहरू हामी साइन्स एन्ड टेक्नोलोजीकै कुराहरू युज गरिरहेको छौँ। अब यसले कसरी स्टार्ट गर्छ थिङ्किङ प्रोसेसलाई भनेर मैले केही स्लाइड, 2टा 3टा स्लाइड मात्रै डिस्कस गर्छु। त्यसपछि म फेरि लास्टमा एन्ड गर्नलाई अगाडिकै हामीले इनिसिएटिभ के स्टार्ट गऱ्यौँ, अनलाइनबाट के गेन गर्न सक्छौँ भन्ने कुरालाई नै जोडेर एन्ड गर्छु। यो हाम्रो थिङ्करहरू भए यिनीहरू, हामी साइन्टिस्ट भन्छौँ तर एक्चुअली दे आर थिङ्कर। एरिस्टोटल, प्लेटो, सक्रेट्स, बिफोर क्राइस्ट 400, उहाँहरू थिङ्कर हुनुहुन्थ्यो र उहाँहरूले धेरै कुराहरू धेरै डिप सोच्नुभयो। उहाँले हाम्रो वरिपरि देखेका कुराहरू, आकाशमा देखेका कुराहरू सबैलाई फिल गर्नुभयो र त्यसलाई उहाँले एक्सप्लेन गर्नु, व्याख्या गर्नुभयो। सपोज भनौँ हामीले साइन्टिफिक वेमा, सपोज कुनै एउटा मास छ, कुनै बल छ, अथवा कुनै स्टार छ, अथवा कुनै भनौँ सेलेस्टियल बडी छ, मुन छ। मुनलाई हामीले एकछिन हेरिरह्यो भने आधा घन्टामै मुनको पोजिसन चेन्ज हुन्छ। सो वाइ दिस मोसन किन चाहिने? Why this body is falling freely? If we drop one ball here,
यसरी छोडिदियौँ भने त तल जान्छ, आफ्नो बाटोमा गयो त्यो। सो वाइ मोसन, यो क्वेसन सबभन्दा पहिले एरिस्टोटलले यसलाई एड्रेस गर्नुभयो। उहाँले भन्नुभयो द्याट्स अ नेचुरल मोसन भन्नुभयो। द्याट्स अ नेचुरल मोसन, द्याट्स अ गड गिफ्टेड मोसन, मोसन नेचुरल हो भन्नुभयो। यसलाई फिलोसफिकल वेबाट एक्सप्लेन गर्नुभयो है। न्युटनले त्यसपछि यसलाई मोडिफाई गर्नुभयो। न्युटन भनेपछि 2000 वर्ष जस्तो पछाडि न्युटन अथवा उहाँको समकालीनहरूले मोडिफाई गर्नुभयो। भन्नुभयो नो द्याट्स नट नेचुरल मोसन, द्याट्स अ फोर्स्ड मोसन भन्नुभयो। द्याट्स फोर्स्ड मोसन ड्यु टु ग्राभिटी भनेर भन्नुभयो। यो हामीले स्कुलमा पढ्ने गर्छौँ है। यो दिस वाज अ ग्रेट चेन्ज, एउटा एकदमै ठुलो चेन्ज गर्नुभएको थियो उहाँले। एरिस्टोटेलियन एजको कन्सेप्टलाई उहाँले होइन भन्ने साहस गर्नुभएको थियो। नो द्याट्स फोर्स्ड मोसन, नट अ नेचुरल, नट अ गड गिफ्टेड। यो फोर्स्ड मोसनलाई डिस्क्राइब गर्नु, यु अल नो दिस। त्यसपछि अहिलेको हाम्रो मोडर्न एजका साइन्टिस्टहरूले, फिलोसफरहरूले, म साइन्टिस्ट मात्रै भन्दिनँ, फिलोसफर पनि भन्छु, म्याथमेटिसियन पनि भन्छु, उहाँहरूले अहिलेको एजकोले के भन्नुहुन्छ भने न्युटन प्रोबाब्ली लोकल स्केलमा प्रोबाब्ली पार्सियली मात्रै करेक्ट हुनुहुन्थ्यो होला। प्रोबाब्ली न्युटन वाज रङ, न्युटन रङ हुनुहुन्थ्यो होला भन्छ अहिलेको साइन्स, मोडर्न साइन्सले। एरिस्टोटल वाज राइट, अगाडिको यो जुन भन्नुभएको त्यो सही हो भन्नेतिर अहिले हामी छौँ। अहिले सपोज यो बल फल भइरहेको छ, कुनै फ्रिली फल भइरहेको छ, त्यसलाई न्युटनले द्याट्स अ फोर्स्ड मोसन ड्यु टु ग्राभिटी भन्नुभयो भने आइन्स्टाइन अथवा मोडर्न एजले के भन्छ भने नो द्याट्स नट अ फोर्स्ड मोसन, द्याट्स अल्सो नेचुरल मोसन, नेचुरल मोसन इन स्पेस टाइम कर्भ भन्छ। बिएससी सेकेन्ड इयर पढ्ने स्टुडेन्टहरू अथवा 11-12 मा मोडर्न फिजिक्स अलिकति बुझेर पढ्ने स्टुडेन्टहरूलाई थाहा छ वाट इज स्पेस टाइम। अहिले भन्छ मोसन अफ दिस पार्टिकल इज अगेन नेचुरल मोसन एज सजेस्टेड बाई एरिस्टोटल, बट द्याट मोसन इज इन स्पेस टाइम कर्भ विथ नो फोर्स। फोर्स त छँदै छैन, फोर्सको त कुनै रोल छैन, ग्राभिटी छैन भन्छ है। सो दिस इज, अब यो थिङ्किङ प्रोसेसमा यहाँबाट यहाँ आयो 2000 इयर्स पछाडि, 250 इयर्स पछाडि यहाँबाट यहाँ आयो। त्यो बिचमा धेरै थिङ्करहरूले, म्याथमेटिसियनहरूले बिचमा कुराहरू लिङ्क गर्नुभयो। Probably you know a little bit about Descartes and also the Francis Bacon. Prabhakar is here. Prabhakar has studied mathematics as well. हामीले एउटा कुरा सोच्न सक्छौँ, न्युटनले क्याम्ब्रिज युनिभर्सिटीबाट पढ्नुभएको, इङ्ल्यान्डको क्याम्ब्रिज युनिभर्सिटीमा उहाँले एमएससी मास्टर्स गर्नुभयो, पिएचडी गर्नुभयो है। उहाँले न्युटनले मास्टर्स गर्दा के पढ्नुभयो होला? न्युटन्स ल नै थिएन त्यो बेला है। त्यो बेला के पढ्नुभयो होला? हुनसक्छ ग्यालिलियोको कन्ट्रिब्युसन, केप्लरको कन्ट्रिब्युसनहरू, सेलेस्टियल फिजिक्स, सेलेस्टियल मेकानिक्स पढ्नुभयो होला। तर त्यो कति छ र? अहिले हामीले हेऱ्यो भने त थोरै छ। अरू के पढ्नुभयो होला? हुनसक्छ म्याथमेटिक्सहरू पढ्नुभयो, अप्लाइड म्याथमेटिक्सहरू धेरै पढ्नुभयो होला। त्यो पार्ट पनि अहिले हामीले ध्यान दियौँ भने त्यति धेरै छैन। तर उहाँले के पढ्नुभएको रहेछ हामीले गएर हेऱ्यौँ भने, डिटेलमा हेऱ्यौँ भने त्यो थट प्रोसेसको कन्टिन्युटीको कुराहरू, लजिकल र इलजिकलको कुराहरू, सँगसँगै यो डेस्क्रेटिजमको कुरा, डेस्क्रेटले चाहिँ संसारलाई कसरी हेर्नुभयो, कसरी व्याख्या गर्नुभयो, एरिस्टोटलको कुरालाई कसरी अगाडि बढाउनु भयो, किन म्याथमेटिक्स नभइकन प्रकृतिलाई, नेचरलाई व्याख्या गर्न सकिँदैन भन्नु। Why mathematics? Mathematics is the most beautiful language. It's much beautiful than English or Sanskrit. Mathematics जस्तो beautiful language छैन भन्नु है। किन भन्नुभयो? यही कुराहरू डेस्क्रेटिजमको डिटेलहरू पढ्नुहुन्थ्यो न्युटन, बेकेनिजमको डिटेल पढ्नुहुन्थ्यो। बेकेनले के भन्नुभयो? जेसुकै तपाईको दिमागले सोचे पनि त्यसलाई हामी त्यो बेलासम्म मान्दैनौँ जबसम्म त्यो प्रमाणित हुँदैन। केबाट? एक्सपेरिमेन्टबाट। Francis Bacon is responsible for the discovery of experimental concepts. Descartes introduced the importance of mathematics. यसरी यो कुराहरू पढ्नुभयो। Probably some of you know the contribution of D. Alembert, Hamilton, Newton पछाडि उहाँले यो कन्ट्रिब्युट गर्नुभयो। त्यसपछि probably some of you know, BSc students should know
who is Heisenberg, who is Dirac, and what are their contributions. यसरी यिनीहरू यो साइन्टिस्ट थिङ्करहरू हुन्, यिनीहरूले चाहिँ थिङ्किङ प्रोसेसलाई यसरी इभल्भ गर्दै अगाडि लगे। त्यसकै फलस्वरूप हामीले धेरै इम्पोर्टेन्ट लजहरू पायौँ। त्यो ललाई अप्लाई गर्दाखेरि धेरै इम्पोर्टेन्ट हामीले प्रयोग गर्न सक्ने वस्तुहरू बने, सामानहरू बने, हामी हाइटेक एजमा पुग्यौँ है। यु नो व्हाट इज न्युटन सेकेन्ड ल, यु हेभ स्टडिड इट इन ब्याचलर लेभल। यु नो सेकेन्ड ल अफ थर्मोडायनामिक्स, इन्जिन बनाउने मुख्य कुरा थियो यो है। यु नो व्हाट इज इन्ट्रोपी, अलवेज द सेकेन्ड ल इज इन्ट्रेस्टिङ। हामीले फिजिक्समा अथवा अरू पनि नेचुरल साइन्समा, फिजिकल साइन्समा पर्टिकुलरली हेऱ्यौँ भने सेकेन्ड ल इन्ट्रेस्टिङली दे हेभ अ ग्रेट कन्ट्रिब्युसन्स। You also know probably if you are studying at the third year or fourth year BSc, you know Lagrangian. What is Lagrangian? What is Hamiltonian? What is Maxwell's equations? Electromagnetic wave. अहिलेको हाम्रो लाइफ छ नि, अर्थमा लाइफ, त्यो लाइफ दुईटा कुराले डोमिनेट गरेको छ। एउटा त कार्बनले, हामीले जे खान्छौँ, जे लगाउँछौँ, जे हाम्रो बडी भित्रको डिएनए देखि लिएर जुन स्ट्रक्चर छ सबै कार्बन कम्पाउन्डहरू, कार्बन कम्पाउन्ड हो। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले डोमिनेट छौँ हामी। हामी जति पनि फिल्डमा इन्टरेक्ट गर्छौँ, इनर्जी पाउँछौँ, दिन्छौँ, पकाउँछौँ, युज गर्छौँ है, अथवा क्रिएट गर्छौँ, त्यो सबै इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू हुन्। हामीले अहिले मैले बोलेको तपाईँहरूसँग पुगिरहेछ, तपाईँहरूलाई म देखिरहेको छु, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले हो है। So we are dominated by carbon and electromagnetic radiation. We are in the age of carbon age and electromagnetic, which is dominated by electromagnetic radiation, other than gravitational radiation, other than other kinds of radiations. है त्यो कुराहरू इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको जुन ब्युटी छ, त्यो ब्युटीलाई चारवटा इक्वेसनमा एकदमै राम्रो सुन्दर किसिमले प्रस्तुत गर्नुभएको म्याक्सवेलले। दिस इज भेरी इम्पोर्टेन्ट थिङ, यु अल नो। And you also know this classical mechanics. हामी यस्तो कुरा लेख्छौँ नि, हामी के भन्छौँ भने यो नेचरले, यो नेचरमा जुन कुरा परिवर्तनशील छ नि, परिवर्तनशील भइरहेको कुराहरूलाई हामी भ्यारिएबल भन्छौँ, डाइनामिकल भ्यारिएबल भन्छौँ। यो डाइनामिकल भ्यारिएबलहरूलाई, फरक फरक डाइनामिकल भ्यारिएबललाई हामीले कम्युट गराउन सक्छौँ भन्छौँ। दे कम्युट, कम्युट भनेको तिनीहरू एकअर्कामा पुरै समर्पित हुन्छ, नलिफाई हुन्छ तिनीहरू। In classical mechanics, we say these dynamical variables commute. This is a very beautiful, beautiful philosophy. This is also explained by Aristotle, also by the Hamilton. Later, Hamilton explained. Aristotle or the pupil of Aristotle already explained this formulation. You also know what is the quantization of energy and what is this very popular बच्चादेखि नै सानो बालकलाई पनि थाहा छ अहिले, E equals to mc square. Okay, so this is also in space time curve. Space time curve मा नै यो इन्भ्यारिएन्ट हुने हो, लरेन्ज इन्भ्यारिएन्ट भएपछि यो फर्म आउँछ। र कुनै पनि मासलाई, कुनै पनि पिण्डलाई, चाहे हामीले अहिले बोकेको कलम होस्, चाहे हामीसँग पकेटमा भएको कुनै केही कुरा होस्, त्यसलाई हामीले धेरै हाई स्पिडमा कुदाइदियौँ भने, लाइटको भेलोसिटीको अर्डरमा कुदाउन सक्यौँ भने त्यो मास हराउँछ, त्यो सबै इनर्जीमा कन्भर्ट हुन्छ। You get a huge energy even if you have a single drop of water. एक ड्रप वाटरलाई पनि तपाईँ इनर्मस इनर्जी, जसले होल मेची डिस्ट्रिक्टलाई वर्षौंसम्म इनर्जी सप्लाई गर्न सक्छ। In principle, this is correct, and practically, this is experimentally it is verified, but at small scales. यहाँनिर क्लासिकल मेकानिक्सले भन्थ्यो क्यू र पी 0 हुन्छ, तर यहाँ अर्को फेरि फिलोसफी आयो, अर्को फेरि मेकानिक्स आयो, यसले भन्छ क्यू र पी 0 हुँदैन। यो चाहिँ प्रकृतिको नियम हो भन्छ यसले। यसमा चाहिँ यहाँ हामीले भन्थ्यौँ यो डाइनामिकल भ्यारिएबल भन्थ्यौँ, यहाँ हामी डाइनामिकल भ्यारिएबल भन्दैनौँ। So here Q and P are conjugate variable. They are conjugal with each other. They are canonically conjugate variables. They do not commute. So this is the earliest version of our understanding. This is later modified to this.
And now we know physics student, physics faculty, and also the student of mathematics, we all know this is true. नेचर जुन छ नि पहिले के भनिन्थ्यो भने यो लले के भन्छ भने प्रकृति जस्तो छ नि जे देखिन्छ नि त्यही हो भन्थ्यो। प्रकृति जे तपाईं देख्नुहुन्छ जे अब्जर्भ गर्नुहुन्छ त्यो नै प्रकृति हो। तर यसले के भन्छ प्रकृतिले आफू जस्तो छ त्यो देखाउँदैन आफूलाई। तपाईं जे देख्नुहुन्छ त्यो प्रकृति होइन। प्रकृतिले आफ्नो बिहेभियरलाई लुकाएर राख्छ है। त्यो लुकाएकोलाई कसरी बुझ्ने त्यो बुझ्नको लागि तपाईले प्रकृतिलाई नेचरलाई तानेर आफ्नो एक्सपेरिमेन्टल ल्याबमा अथवा कुनै टेबलमा आफ्नो कोठाको टेबलमा ल्याएर राख्नुपर्छ। You should go against the nature and you need a hammer. तपाईले ह्यामरले त्यसलाई हान्नुपर्छ र फुटाएर हेर्नुपर्छ। भनेको तपाईले सिरिज अफ ट्रान्सफर्मेसन गर्नुपर्छ अनि बुझ्नुहुन्छ तब मात्र बुझ्नुहुन्छ प्रकृतिलाई। प्रकृतिको बिहेभियर अनसर्टेन छ। So you need laws of uncertainty. And प्रकृतिको बिहेभियरलाई बुझ्नको लागि सब्जेक्टले आफ्नो सब्जेक्टले बुझ्न सक्छ। अब्जेक्टिभ टाइपको बिहेभियर हुँदैन भन्ने खालको एकदमै थिंकिङ यहाँबाट यहाँ पुग्नु भनेको हाम्रो एक खालको क्रिटिकल थिंकिङ भन्छौं नि, क्रिटिकली सोच्ने। त्यो क्रिटिकली सोच्ने कुरालाई क्रिटिकल थिंकिङबाट क्रिएटिभ थिंकिङमा लग्नको लागि धेरै जनाको कन्ट्रिब्युसन छ है। अगाडिको फिलोसोफरदेखि लिएर पछिसम्मको कन्ट्रिब्युसन छ। So what we study in natural science is just how to be a critical thinker and then how to move towards the creative thinking. Ultimately creative thinking मा जान सक्नेहरुले केही कन्ट्रिब्युट गर्छन्। धेरै जना लाखौं लाख विद्यार्थी मध्ये लाखौं लाखै विद्यार्थीहरु क्रिटिकल थिंकिङमै बस्छन्। क्रिएटिभमा जान सक्ने थोरै हुन्छ, ह्यान्डफुल। क्रिएटिभमा जान सकियो भने हामीले कुनै कन्ट्रिब्युट गर्छौं। हामीले कुनै अनसल्भ इश्युलाई सल्भ गर्न कोसिस गर्छौं, पार्टली सल्भ गरौँला है। ओके, सो थिंकिङ प्रोसेस इज एक्सट्रिमली इम्पोर्टेन्ट। आखिरमा त मान्छेले आफ्नै ब्रेनबाट सोच्ने हो, ब्रेनको आफ्नै लिमिटेसन होला, बायोलोजिकल लिमिट छ त्यसको है, थिंकिङको स्टेप्सको पनि लिमिट छ। अझै होस् हामी भन्ने गर्छौं सुरुमा हामीले यो क्रिटिकली थिंक गर्न सक्नुपर्छ, त्यसपछि मात्रै यो सकेपछि मात्रै हामी क्रिएटिभतिर जान सक्छौं। अब क्रिटिकली थिंकिङ सोच्न हामीले जुन कुरा पढ्छौं नि त्यो पढेर पढ्छौं अनि घोक्छौं अनि बुझ्ने कोसिस गर्छौं अनि बुझ्ने कोसिस गरेर बुझे भने चाहिँ अनि त्यसलाई अप्लाई पनि गर्न कोसिस गर्छौं। द्याट्स इट। त्यति मात्रै हामी काम गरेर हुन्छौं, ब्याचलर लेभलमा होस् मास्टर्स लेभलमा होस् है। अब यो क्रिटिकली सोच्नको लागि के गर्नुपर्छ? धेरै स्टुडेन्टले क्रिटिकल सोच्नेसम्म पनि आउँदैन। मैले मास्टर्समा आएका हाम्रा स्टुडेन्टहरु मेचीदेखि महाकालीसम्मका स्टुडेन्टहरु आउँछन् मास्टर्स पढ्नलाई, फिजिक्स पढ्नलाई। म पहिले फिजिक्स डिपार्टमेन्टमा थिएँ। त्यहाँ मैले 20औं वर्षसम्म स्टुडेन्टहरुलाई इन्टरेक्ट गर्थे सुरुको क्लासहरुमा। त्यसमा मैले के पाउँछु भने धेरै स्टुडेन्टको थिंकिङ प्रोसेस स्टार्टै भए हुँदैन, मास्टर्स पढ्न आएपछि स्टार्ट गर्छ है। किनभने मेन कारण के हो भने स्टुडेन्टहरुको म्याथमेटिक्स वीक हुन्छ। जनरली म्याथमेटिक्सलाई फिजिकली अब्जर्भ गर्ने कुरामा अलिकति कमजोर हुँदा रहेछन्। त्यसपछि यो अर्को इम्पोर्टेन्ट कुरा छ, ल्याङ्ग्वेज अफ प्रोसेस। यो दुईटा कुरामा साउन्ड भइदिए भने हाम्रा विद्यार्थीहरूले क्रिटिकल थिंक गर्न सक्छन्। र क्रिटिकली थिंक गर्न सकियो भने तपाईं राम्रो रिसर्च गर्नुहुन्छ। योर मास्टर्स थेसिस विल बी पब्लिशेबल डेफिनेटली। I claim this, I bet it. तपाईं क्रिटिकली थिंक गर्न सक्नुभयो भने your PhD will be very good, very good if you think critically. अब ल्याङ्ग्वेज अफ म्याथमेटिक्स, हामीले म्याथमेटिक्समा जुन छ नि हामीले पढेको कुराहरु, अल्जेब्रा पढ्यौं, ज्योमेट्री पढ्यौं, ट्रिग्नोमेट्रीहरु पढ्यौं, sin थीटा cos थीटा। यो भने के हो? हामीले a + b होल स्क्वायर इक्वल्स टु a स्क्वायर प्लस 2ac प्लस b स्क्वायर फर्मुला घोक्यौं, सबै फर्मुला घोक्या छौं। तर त्यसले भन्छ के है? त्यो भन्ने कुरालाई हामीले बुझ्नु पर्छ। sin थीटा भने के हो? cos थीटा किन चाहियो? sin र cos को रेशियो tan के भयो? tan कस्तो पिक्चर दिन्छ त्यसले? You should have your understanding with the
ल्याङ्ग्वेज अफ म्याथमेटिक्स। म्याथमेटिक्स त यो खालको रिप्रेजेन्टेसन थ्योरी हो नि त। यहाँ मैले अगाडिको कुरा नै पहिले राखेँ, सबै कुरा पहिले राखेँ। म एक्सप्लेन गर्दिनँ, म सेपरेट यसको क्लास लिने गर्छु युजुअली मास्टर स्टुडेन्टलाई कसरी म्याथमेटिक्स बुझ्ने सम्बन्धमा। मैले थोरै मात्रै इक्जाम्पल यहाँ राख्न खोजेँ। जस्तै यो रिप्रेजेन्टेसन थ्योरी हो म्याथमेटिक्स भनेको, चाहे त्यो जुन डोमेनको होस्। पहिलेका मान्छेहरू जान्दैनथे, लेख्न पनि जान्दैनथे। उनीहरू धेरै पहिले आदिकालमा हामीलाई थाहा छ नि त। जस्तै अब आफ्नो गाउँमा कुनै गाउँमा धेरै गाईहरू छ। त्यो गाई कतिवटा छ भने थाहा हुँदैन थियो। गाई चराउन जाँदाखेरि गोठबाट निकाल्दाखेरि एउटा गाई बाहिर निस्किन्छ, अनि त्यसपछि एउटा झोला त्यहाँ एउटा थैलो झुन्ड्या हुन्थ्यो, त्यसमा एउटा ढुङ्गा लगेर राख्थे। अर्को गाई निस्क्यो, अर्को ढुङ्गा गरेर राख्थे। अर्को तेस्रो गाई निस्क्यो, फेरि अर्को ढुङ्गा लगेर राख्थे। गाई निस्किँदै जाने र ढुङ्गा चाहिँ झोला भारी हुँदै जाने। गाई सबै निस्क्यो, झोला भारी भयो, त्यसले बताउँथ्यो, त्यसले रिप्रेजेन्ट गर्थ्यो गाईलाई। गाई बाहिर गयो, झोला भारी भयो, झोलामा ढुङ्गाहरू आयो है। त्यसपछि फेरि दिनभरि चरेर आउँथ्यो। अब त्यो सबै गाई आयो कि आएन भनेर चेक गर्थे। एउटा गाई भित्र जाने बित्तिकै एउटा ढुङ्गा बाहिर निकालेर बाहिर तल फाल्थ्यो। फेरि अर्को गाई भित्र जाँदै गर्छ, झोलाबाट ढुङ्गो बाहिर निस्किँदै गर्छ। यसरी त्यो ढुङ्गाभित्र जानु, गाई बाहिर निस्किनु, ढुङ्गा बाहिर आउनु, गाई भित्र जानु। यो ढुङ्गोको जुन छ नि प्रोसेस, ढुङ्गोले चाहिँ रिप्रेजेन्ट गरिरहेको थियो गाईलाई है। त्यसपछि मान्छेले सिकेपछि होइन यो ढुङ्गाले भन्दा यो झोला पनि चाहिने, बरु चाहिँ नि कोर्नलाई ढुङ्गाले त्यो भित्तामा यसो कोर्दाखेरि रातो आउने सेतो आउने कोर्न सके। अनि यसरी लामो एउटा स्वाट्ट धर्सो ताने। अनि धर्सो तान्दै गए, एउटा गाई निस्किँदा एउटा धर्सो, अर्को गाई हुँदा अर्को धर्सो। त्यसरी धर्सोले रिप्रेजेन्ट गर्न थाल्यो। अनि मान्छे जान्ने भए एकैचोटि अब 23 वटा गाई छ भने 1 2 3 4 पनि आइसक्यो, 23 लेखिदिने भए, 2 3 लेखिदिने भए। अब 2 3 ले रिप्रेजेन्ट गर्यो नि त पहिलेको ढुङ्गालाई। त्यस्तै नै यो हाम्रो म्याथमेटिक्समा हामीले पढ्ने कुरा हुन्छ नि, चाहे त्यो अल्जेब्राको इक्वेसन होस्, ट्रिग्नोमेट्रिकल इक्वेसन होस्, हाइपरबोलिक, एक्सपोनेन्सियल जे होस् नि, यो सबै रिप्रेजेन्टेसनहरू हुन् कि। यिनीहरू एउटा खालि त्यही इक्वेसन घोक्नुपर्ने कुरा होइनन् के। यिनीहरूले कुनै कुरालाई गाईलाई जस्तै ढुङ्गाले रिप्रेजेन्ट गरेको थियो, त्यस्तै कुनै कुरालाई रिप्रेजेन्ट गरिरहेछ। त्यो हो त्यो पिक्चर, रियल पिक्चर। गाई हो त्यो। कसरी उनेको छ त्यो कुराहरू, त्यो कुराहरू हामीले बुझ्न सक्नुपर्छ। So I suggest try to understand, try to think on the variables, try to think on the equation, algebraic equation, straight line equation. त्यो XYZ लेख्छौ नि, XYZ भनेको रिप्रेजेन्ट गर्ने कुनै एउटा चिज हो, कुनै कुरालाई त्यसले रिप्रेजेन्ट गरिरहेछ, रियल कुरालाई। ओके, सो ट्राई टु अन्डरस्ट्यान्ड दि ट्रिग्नोमेट्री। मैले एउटा कुरा फेरि अहिले यहाँनिर जोडेँ, अस्ति पनि मैले भनेको थिएँ सेमिनारमा। मेरो एउटा स्टुडेन्ट मलाई एकदमै घत लाग्ने गर्छ, थियो, इटालीको थियो। म पिएचडी गर्दाखेरि अस्ट्रियामा उसले मलाई सोध्थ्यो साइडमा, विनिल वाट इज एक्यु माइनस बिक्यु? अनि म भ्याट्ट भनिदिन्थेँ। मैले त सबै घोकेको थिएँ, 40-50 वटा ट्रिग्नोमेट्रिकल फर्मुला कण्ठस्थ पारेको थियो। पहिले हामीलाई सरहरूले कण्ठस्थ पाराइदिनु भयो। म भ्याट्ट भन्थेँ, उसले ओ, अनि उसले सब अरू कलिगहरूलाई चाहिँ भन्ने गर्दो रहेछ, ए यो विनिललाई त एकदमै एक्सलेन्ट, म्याथमेटिक्समा त एक्सलेन्ट छ, पुरै आउँछ। सबै जुन बेला सोध्यो उसले नत्र कम्प्युटरमा टाइप गरेर खोज्थ्यो, ट्रिग्नोमेट्रिकल फर्मुलाहरू किताबबाट निकाल्थ्यो है। मैले सबै भनिदिन्थेँ। अनि प्रोफेसरले हामीलाई युजुअली चाहिँ हप्तामा 1 दिन डिस्कसनहरू गर्थ्यो, पढेर आऊ भन्थ्यो। अनि त्यहाँ त्यो डिस्कसनमा म पनि खुब पढेर जान्थेँ। अब मलाई त्यो मेरो त्यो वाल्टर भन्ने साथीले मलाई म्याथमेटिक्स धेरै आउँछ भनेर फेमस बनाइदिएको थियो। तर म चाहिँ नि सबभन्दा लद्दु रहेछु। मैले त्यहाँनिर यो विकली डिस्कसनमा मैले धेरै बोल्नै सक्दिनँ थिएँ। साइलेन्ट बसिरहन्थेँ म चाहिँ। म धेरै पढेर तयारी गरेर जान्थेँ। कुनै एउटा कुरामा डिस्कसन हुन्थ्यो, त्यो पढ्न दिया हुन्थ्यो। तर पनि म अगाडि बढ्न सक्दिनँ थिएँ। किन रहेछ भन्ने कुरा मैले बिस्तारै 4-5 महिनामा थाहा पाएँ। मेरो म्याथमेटिक्स विक रहेछ। I know the formula, but I don't know the language of formula. त्यसको भाषा के हो, के बोलिरहेछ थाहा छैन। a plus b whole square equals to a square plus twice ab plus b square. Why twice ab? Twice ab is because of ab plus ba.
If you square this, a plus b into a plus b भनेर मल्टिप्लाई गर्यो भने के आउँछ? a square plus ab plus ba plus b square. If ab equals to ba, then you write twice ab. Right? So what is the meaning of ab and ba? What if a represents a function and b is not a function? What if your a र b के हो? ए र बी को बीचमा सपोज कपलिङै छैन, तिनीहरूको बीचमा कुनै संसर्गै छैन, बीचमा कुनै रिलेसनै छैन भने ट्वाइस ए बी त 0 हुन्छ. So if there is no coupling between a and b, then a plus b whole square equals to a square plus b square. अब मेरो साथीहरूले त्यहाँ भन्थे त्यो डिस्कसनमा it is a square plus b square, so no coupling भनेर भन्थे. म सक्ड हुन्थे, अरे यिनीहरूले ट्वाइस ए बीलाई किन हटाइदियो? त मलाई ट्वाइस एबी भनेको के हो, कसरी आयो? ए र बी लाई हामीले त खाली एउटा ए र बी एबीसीडी को एबी मात्रै सोचेका थियौं. त्यसले रिप्रेजेन्ट केलाई गर्छ? त्यो पनि त रिप्रेजेन्टेसन हो त्यो रियल चीजको. कुन रियलको चीजमा डिस्कस हुँदैछ? So it is extremely exciting and extremely important if you begin thinking. तपाईले थिंक गर्न सुरु गर्नुभयो भने विद्यार्थीहरुलाई म भनिरहेको छु, तपाईले म्याथमेटिक्समा भएको कुराहरु सबै टर्मिनोलोजी e to the power x, e to the power ix, what is the meaning, what is the difference between why you need complex number? Why? First start from the very simple things. र त्यो रिप्रेजेन्टेसनहरु हो, यो रिप्रेजेन्टेसन केलाई रिप्रेजेन्ट गर्छ भनेर सोच्नुपर्छ. किताबहरुमा ती लाइनहरु पढ्नुपर्छ है. So I strongly suggest, what is determinant? You all know, probably you all know determinant. मैले determinant भनेको के हो भनेर म एमएससी पढाउने स्टुडेन्टहरुलाई पहिलो क्लासमा सोध्छु. उनीहरु के भन्छन् भने determinant is an array of number in between two box and this and that, खाली त्यो स्ट्रक्चरको डेफिनिसन. त्यो सोधेकै थिएन, determinant भनेको बुझ्या छ कि छैन? determinantले के रिप्रेजेन्ट गर्छ त्यो सोधेको थिए. Determinant is a number, is a scalar, is a value, is a magnitude, is a scale factor. एउटा कुनै भ्यालु हो त्यो. It gives a value. Determinant लाई त भताङ भुतुङ पारेर एउटा नम्बर बनाउन सकिन्छ नि त. म्याट्रिक्सलाई सक्नुहुन्छ तपाईहरु? सक्नुहुन्न. Matrix is not a number. It's a relation between quantities. It gives several relations. So if you diagonalize matrix, then it means you have solved those equations, those relations. यसरी matrix भनेको के हो? त्यसले केलाई रिप्रेजेन्ट गर्छ? Probably you also know tensor. You have also studied covariant and contravariant tensor. These are very strong tool of mathematics. And these are very strong to understand the nature. है. अब मैले थोरै यहाँ कतिजना हुनुहुन्छ एमएससी बीएससी 4th इयर पढ्ने स्टुडेन्टहरुलाई मैले यति मात्रै भने, कोभेरिएन्ट भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्छ भने, तपाई कोभेरिएन्ट टेन्सर युज गरिरहनु भएको छ भने कुनै सिस्टम तपाईसँग छ, त्यो सिस्टमलाई तपाई बुझ्न कोसिस गरिरहनु भएको छ भने त्यो सिस्टम भित्र टुवर्ड द सिस्टम पेनेट्रेट गरेर सुई घोचेर भित्र पस्ने जस्तो कि त तपाई भित्र पसिरहनु भएको छ कि भित्रबाट बाहिर निस्किरहनु भएको छ. टेन्डिङ टुवर्ड द सिस्टम, रेडियली टुवर्ड्स or रेडियली अवे फ्रम द सिस्टम, त्यस्तो भयो भने त्यो कोभेरिएन्ट हो. भित्रै जान खोज्नुभयो अथवा भित्रै हुनुहुन्छ, भित्रबाट बाहिर निस्कन खोज्नुभयो भने कोभेरिएन्ट हो. तर भित्र जान तपाईलाई इच्छा छैन, भित्र नगइकन बुझ्ने एउटा बल छ, त्यो बललाई भित्र गएर एउटा सुइरोले भित्र गएर बुझ्न भन्दा बलको वरिपरि छामछाम छुमछुम गरे भने धेरै टेन्जेन्ट बनायो भने राम्रोसँग बुझ्न सकिन्छ नि. भित्र नगइसम्म बुझ्न सकिने कुराहरु पनि धेरै हुन्छन् है. यो बाहिर हेर्नु, इन्भाइरोमेन्ट हेर्नु पर्यो. त्यस्तोरी जानु पर्यो भने तपाईले कन्ट्राभेरिएन्ट युज गर्नुहुन्छ. Okay, so you should know, there are different kinds of differentiation, different kind of integration. You should know these sort of very important tools. What it represent, यसले के represent गर्छ? So thinking starts from the language of mathematics, because without having mathematics you cannot explain your nature, you cannot feel the beauty of the nature. अनि त्यसपछि यो म्याथमेटिक्स मात्रै थाहा भएर पनि हुँदैन, तर यति थाहा भयो भने, म्याथमेटिक्स थाहा भयो भने you are very strong, your hand is very strong. त्यसपछि ल्याङ्ग्वेज प्रोसेसेस तपाई ग्रो गर्न सक्नुहुन्छ.
सेकेन्ड पार्ट चाहिँ ल्याङ्ग्वेज अफ प्रोसेसेस हो। यो दुईटै कुरा तपाईलाई आयो भने तपाईले डेफिनेटली क्रिटिकली थिंकिङ गर्न सक्नुहुन्छ। ओके, सो ल्याङ्ग्वेज प्रोसेस भनेको तपाईले जुन डेरिभेसनहरु गर्नुहुन्छ, खास गरी मैले स्टुडेन्टहरुलाई 11-12 देखि नै हामी साइन्स पढ्नेहरुले डेरिभेसनहरु गर्छौं। लेट अस कन्सिडर अ बडी ह्याभिङ मास दिस एन्ड द्याट भनेर स्टार्ट गर्छौं। एउटा इक्वेसन अकर्डिङ टु दिस ल दिस इक्वेसन लेख्छौं। त्यसपछि भन्छौं सबट्र्याक्टिङ फ्रम दिस एन्ड द्याट अर स्क्वायरिङ दिस इक्वेसन। सपोज यु हेभ रिटन समवेयर स्क्वायरिङ बोथ साइड्स, दिस इज युजुअल हो नि त। यो अपरेसन हो, तपाई डेरिभेसन गर्दाखेरि सेट्स अफ अपरेसन्स गर्नुहुन्छ। स्क्वायरिङ बोथ साइड्स मिन्स यु आर इन्क्रिजिङ डाइमेन्सन। त्यो तपाईले स्क्वायरिङ बोथ साइड गर्दाखेरि म्याथमेटिकली मात्रै नसोच्नु, तपाईले त्यहाँको सिस्टम जुन कन्सिडर गरेको छ नि त्यसलाई के बनाउनु हो त्यो सोच्नु पर्छ है। यु आर इन्क्रिजिङ, फर एक्जाम्पल लेन्थ, तपाईसँग लेन्थ छ, इफ यु स्क्वायर लेन्थ एल स्क्वायर इज एरिया, डाइमेन्सन इन्क्रिज भयो नि त। लेन्थ एउटै डाइमेन्सनमा थियो, एरिया दुईटा डाइमेन्सनमा थियो। अगेन इफ यु मेक इट क्यूब यु विल गो टु द भोल्युम, एक्स वाइ जेड तीनटै आयो है। सो what is the meaning of your operation? Subtracting from equation first to second, adding this to equation. यिनीहरु सबैले नि सबट्र्याक्ट गर्ने भनेको कुनै एउटा इक्वेसन अगाडि छ, अर्कोले सबट्र्याक्ट गर्ने अथवा कुनै भ्यालुले सबट्र्याक्ट गर्ने भनेको यु आर टेकिङ समथिङ आउट। कुनै कुरा तपाईले फिल्टर लाएर छानेर चिया छाने जस्तै कुनै कुरा निकाल्ने हो। के निकाल्नु भो, के बाँकी राख्नु भो, त्यो तपाईले फिल गर्नुभयो भने यु विल बी एक्साइटेड, यु विल बी थ्रिल्ड, and your thinking capability will be mature. Similarly, adding equation first and second and so on. Different operations हामी गर्छौं, त्यो अपरेसन्सहरुको मिनिङ म्याथमेटिक्समा गरेको होस् अथवा कुनै पनि साइन्समा गरेको होस्, त्यसको मिनिङ चाहिँ हामीले भिजुअलाइज गर्नुपर्छ। यो मिनिङ भिजुअलाइज त्यो बेला गर्न सकिन्छ जुन बेला तपाईले तपाईको म्याथमेटिकल ल्याङ्ग्वेज अलिकति साउन्ड भयो, तपाईले रिप्रेजेन्टेसन बुझ्नु भयो। ओके, सो टु बी अ क्रिटिकल थिंकर इज मस्ट। क्रिटिकल थिंकर चाहिँ सबै फिजिक्स पढ्ने साइन्स पढ्ने स्टुडेन्ट बन्नै पर्छ। बन्न सक्नु भएन भने तपाई करियरमा धेरै, अहिले त धेरै कम्पिटिसनको एज छ, हामी त जे सिक्यौं जानिसक्यौं, अब हामीले धेरै बढ्ता नसिके पनि भयो है। तर तपाईहरुको त अहिले धेरै माथि बाँकी छ, तपाईले धेरै कुरा गर्नु छ, हामी भन्दा धेरै धेरै अगाडि जानु छ। ओके, सो यु हैव टु बी क्रिटिकल थिंकर, otherwise it's very difficult to survive. Okay, so regarding the creative thinking, it is not essential to be a creative thinking for all. यो सम्भव पनि छैन, सबैजना क्रिएट गर्ने बन्न सक्दैनन् है, केही लिमिटेड मात्रै हुन्छ। यो बनाउने बाटो चाहिँ यस्तो हो, हामीले क्रिटिकल थिंकिङको लागि यहाँसम्म पुग्नलाई हामी धेरै माथि टुप्पोसम्म पहाडको एभरेस्टको टपमा पुग्नु पर्दैन, यहाँ पुग्नु पर्दैन है। यो यहाँसम्म पुग्दा हुन्छ, अप्लाईसम्म। यो सबभन्दा पहिलो पार्ट रिमेम्बरिङ हो, यो ब्लुम्स टेक्सोनोमी भन्छौँ हामी। सबभन्दा पहिले त हामी पढ्दाखेरि घोक्छौँ नि त, त्यो घोक्ने भनेको रिमेम्बरिङ नै हो, दिमागमा ल्याउने, डेफिनिसन याद गर्ने, फर्मुला याद गर्ने। यु स्टार्ट फ्रम दिस, दिस इज एसेन्सियल। धेरै यो कुराहरू हामी गर्छौँ, त्यसैले पिरामिडमा सबभन्दा ठुलो प्लट, ठुलो एरिया लिन्छ, भोल्युम एरिया लिन्छ। त्यसपछि जे घोकेका छौँ नि त्यो घोकेकोलाई हामी बुझ्ने कोसिस गर्छौँ। अन्डरस्ट्यान्डिङ द फ्याक्ट्स, understanding the things that you recalled or that you remember. Understand गरिसकेपछि हामीले त्यो बुझिसक्यौं, कुनै पढेको कुरालाई बुझ्यौं, त्यो हामीले आफ्नो बुद्धि लाएर बुझे पनि त्यो अर्काले नै पहिले सिकाइसकेका कुरा हो, अर्काले नै त्यो दिइसकेको डिस्कभरी हो, त्यसलाई नै हामीले बुझ्या हो, हामीले कुनै नयाँ कुरा गरेका छैनौं अन्डरस्ट्यान्ड गर्दा है। त्यसपछि हामी त्यो बुझेको कुरालाई कुनै कुरामा अप्लाई गर्छौं, हामीले न्युमेरिकलहरु गरौँला, फर्मुलाहरु युज गरेर प्रब्लमहरु सल्भ गरौँला, जे गरे पनि हामी अप्लाई गर्छौं। यहाँसम्म हामी साइन्स पढ्ने स्टुडेन्टहरुले जुन पनि डिसिप्लिनमा फिजिकल साइन्स, बायोलोजिकल साइन्स हामी गर्छौं है। यो अप्लाई गरिसकेपछि चाहिँ गर्दैनौं हामी। यो अप्लाई गरिसके कुनै पनि कुरा अप्लाई गरे भने नि, अन्डरस्ट्यान्ड अप्लाई गरे त्यसको रिजल्ट आउँछ। अप्लाई गरेपछि रिजल्ट आउँछ नि त, केही न केही त रिजल्ट आउँछ, राम्रो होस् नराम्रो होस्, यु गेट रिजल्ट। ओके, रिजल्ट, यो रिजल्टलाई हामीले एनालाइज गर्नुपर्छ। कस्तो रिजल्ट आयो, त्यो रिजल्ट चाहिँ काम लाग्ने आयो कि आएन,
त्यो रिजल्ट चाहिँ अ, त्यो रिजल्टको लिमिटेसन्सहरू केही थियो कि अप्लाई गर्ने र त्यो रिजल्टलाई एनालाइज गर्ने र त्यसपछि फेरि त्यो मिलेन अप्लाई गर्न भने फेरि अर्को किसिमले अप्लाई गर्ने है र यसरी अप्लाई गर्नुहोस् कि त्यो रिजल्टलाई तपाईँले एनालाइज गर्न सक्नुहोस् र रियलिस्टिक एनालाइज होस् र रियलिस्टिक एनालाइज भइसकेपछि त्यो रियलिस्टिक एनालाइज गर्ने पनि थुप्रै तहहरू हुन्छन् त्यो तहहरूलाई इभ्यालुएट गर्नुपर्छ यो इभ्यालुएट तपाईँले गर्न सक्नुभयो र त्यसबाट एउटा सेलेक्ट गर्न सक्नुभयो भने एउटाले तपाईँले this is the best one भन्न सक्नुभयो भने you create something you have created you will create something new okay so everything begins from the hypothesis from the applying यहाँबाट तपाईको hypothesis बाट स्टार्ट हुन्छ and you all know a successful hypothesis becomes a scientific theory so to make it successful you have to think creatively not critically thinking हामी यहाँसम्म गर्न सकौँला अन्डरस्ट्यान्ड गर्नको लागि क्रिटिकल थिङ्किङ हुनै पर्यो तर अनफर्चुनेट हाम्रो के छ भने हाम्रो लगभग ब्याचलर लेभलमा भनौँ मलाई यो हेजिटेसन छैन 90% स्टुडेन्टहरूको रिमेम्बरिङ मात्रै छ भोक्ने मात्रै छ है अन्डरस्ट्यान्डिङमा पनि जान सके थोरै कुरा मात्रै बुझ्या हुन्छन् है त्यो हामीले बढाउनु पर्छ यु आर द स्ट्रङ्गेस्ट टुल तपाईले आफै गर्नुपर्ने हो कसैले केही मोटिभेट गरिदिन सक्छ फ्याकल्टी टिचरहरूले तर आफ्नो फिलिङ आफ्नो अन्डरस्ट्यान्डिङ आफ्नै हुन्छ इट इज डिफरेन्ट फ्रम अदर्स एमङ द स्टुडेन्ट यु सुड मेक युर ओन कन्सेप्ट यु सुड ट्राई टु बी क्रिटिकल सो टु डु दिस युर म्याथमेटिक्स सुड बी साउन्ड you should try to understand, try to visualize, try to look at a picture, try to make its picture of the mathematics that you have. Okay, so I would like to skip this slide. This is just the continuation of the previous slide. यो slide मैले हटाएको थिएँ यहाँ आयो एउटा कुरा मात्रै मैले यहाँनिर भन्छु यो म्याटर जुन हुन्छ नि पहिले पहिलेका साइन्टिस्टहरूले अहिलेसम्म पनि हामीले स्कुलदेखि 11-12 सम्म कि त हामीले म्याटरको बारेमा धेरै कुराकानी गर्छौँ कुनै वस्तुको बारेमा कि चाहिँ नि इनर्जीको बारेमा कुराकानी गर्छौँ है यो म्याटर स्ट्रिम म्याटरको जुन चाहिने क्षेत्र छ नि र यो इनर्जीको रेडिएसनको स्ट्रिम छ र रेडिएसनको राज्य भनौँ म्याटर र रेडिएसनको राज्य चाहिँ छुट्टा छुट्टै थियो पहिले यिनीहरू आफ्नो आफ्नो राज्यमा आफ्नो आफ्नो ठाउँ रिजिममा चाहिँ रुल गर्थे डिफ्रेन्ट लजहरू थियो रुल गर्नलाई है अनि दुईटै रिजिमको छुट्टा छुट्टै प्रिन्सिपल थियो त्यसलाई हामी प्रिन्सिपल अफ लिस्ट एक्सन भन्छ probably you know principle of least action particularly for BSc third year student third year or fourth year you should know you have studied classical mechanics म्याटरले चाहिँ कुनै वस्तुले त्यो बाटो छान्दछ जुन बाटोबाट उ सजिलै जान सकोस् म्याटर अलवेज चुजेस दैट पाथ फर व्हिच द एक्सन इज मिनिमम एक्सन खर्च गरेर जान सकिने बाटो यसले चुज गर्छ सजिलो बाटो चुज गर्छ तर लाइटले सजिलो बाटो चुज गर्दैन लाइटले चाहिँ अथवा इनर्जीले चाहिँ छोटो बाटो चुज गर्छ लाइट अलवेज चुजेस दैट पाथ फर व्हिच द ट्रान्जिएन्ट टाइम इज मिनिमम बाटोको अवधि बाटोको समय उसले छोटो चाहे गाह्रो बाटो होस् कठिन बाटो होस् तर छिटो पुगिन्छ भने त्यतैबाट जान्छ तर म्याटरले त्यसो गर्दैन म्याटरले चाहिँ सजिलो बाटो चुज गर्छ जति ढिलो पुगोस् न ढिलोसँग मतलब छैन okay so these are two very different principle of least action of the nature ले यो दुईटा खालको इनर्जीको लागि एउटा खालको नियम म्याटरको लागि अर्को खालको नियम एउटालाई सजिलो अर्कोलाई छिटो चाहिने रहेछ है अब यसलाई अहिलेको नयाँ साइन्सले भनौँ द साइन्स दैट यु विल स्टडी एट द मास्टर्स लेभल यसलाई मान्दैन भन्छ यो दुईटा कम्बाइन हुनुपर्छ यो दुईटाले एउटा फरक भाषा बोल्नु हुँदैन किनभने म्याटर र रेडिएसन भनेको इनकम्प्याटेबल हुन्छ यिनलाई छुट्याउनै सकिँदैन यिनीहरू छुट्टा छुट्टै रिजिमका होइनन् अघि हामीले भन्यौं नि E = mc² यमलाई त पुरै इनर्जीमा कन्भर्ट गर्न सकिन्छ भन्दाखेरि त्यसैले यो तीनटैलाई कम्बाइन गर्ने एकदमै ब्युटिफुल वर्क गर्नुभएको तपाईहरुलाई अलिअलि थाहा छ फोर्थ इयरले त धेरै नै पढ्नुहुन्छ
Schrödinger equation. Schrödinger beautifully combined not only these two regimes, also the third emerging regime. So I just want यस्तो खालको प्रोसेस भयो नेचर म्याटर र रेडिएसन छुट्टा छुट्टै होइनन् एउटै हुन् भन्ने कुरा आएपछि धेरै खालका नियमहरू पनि आए यो 1905 देखि 26 सम्म धेरै नै रसाकसी भयो है यति धेरै नोबेल प्राइजहरू दियो यिनीहरूलाई डी ब्रॉग्लीज कन्ट्रिब्युसन हाइजनबर्ग कन्ट्रिब्युसन प्रोबेबली यु नो पाउली म्याक्स बोर्न न्युम्यान आइन्स्टाइनको कन्ट्रिब्युसन तपाईँ धेरैलाई थाहा छ धेरै कन्ट्रिब्युट गर्नुभएको थियो यो सबै त्यो बेलामा चाहिँ तत्कालीन अवस्थामा चाहिँ एटम भित्र के छ यसकै लागि त्यसमा घोरिएका थिए सबै एटमिक वर्ल्डलाई बुझ्न सकेका थिएनन् त्यसको लागि भएको थियो यो कामहरू तर यी कामहरू जे भयो नि जस्तै हाइजनबर्गले अनसर्टेनिटी भन्नु यसले प्रोबेबिलिटी भन्यो म्याक्स बोर्नले न्युम्यानले कोल्याप्स भन्यो फरक फरक कुराहरू भन्नुभयो उहाँहरूले यिनीहरूको बीचमा कन्ट्राडिक्सनहरू देखिन्छ यो कन्ट्राडिक्सनलाई त्यो बेलाका सिनियर त्यो बेलाका धेरै फिजिक्सहरूले डाइजेस्ट गरेन र के सोचे भने अब त एटमलाई बुझ्ने नाममा जे पाए त्यही हुन थाल्यो जे पाए त्यही रुलहरू बनाउन थालियो जे पाए त्यहीमा नोबेल प्राइज दिन थालियो भनेर यो 1905 देखि 26 सम्मको डिस्कभरीमाथि क्वेसन मार्क्स आयो त्यसपछि साइन्टिस्टहरूले विचार गर्नु हो अब हामीले टेबलमा बसेर सबैजना बसेर वरिपरि बसेर छलफल गर्नुपर्छ यो डिस्कभरीहरू के अब विज्ञान साइन्स अब सही डाइरेक्सनमा गइरहेछ कि छैन यसले भविष्यमा कस्तो बाटो जानुपर्छ भनेर एउटा कन्फरेन्स भयो त्यो कन्फरेन्सलाई हामी सल्वे कन्फरेन्स भन्छौँ है यहाँ हेरौँ त आइन्स्टाइन यहाँ बस्नु भएको छ आइन्स्टाइन इज हियर दिस इज लरेन्ज दिस इज म्याडम सी इज म्याडम क्युरी Max Planck is sitting here. Dirac was the youngest man. He was only 22. Probably this one is his Dirac. And Niels Bohr is sitting behind. DB Heisenberg यहाँ हुनुहुन्छ सबै नोबेल लरेटहरू अहिले हामीले जति पनि पढ्छौँ फिजिक्स केमिस्ट्री र अरू डिसिप्लिनमा पनि सबै साइन्टिस्ट एन्ड फर्स्ट पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैजना बसेर यो जुन खालको त्यो बेलामा धेरै कन्ट्राडिक्टरी कुराहरू आयो यसलाई सल्भ गरौँ भनेर कन्फरेन्स जस्तो बस्नुभयो 5 दिनको लागि सल्भे भन्ने ठाउँमा 5 दिनको कन्फरेन्स थियो साइन्टिस्टहरूको लागि मात्रै यहाँ स्टुडेन्टहरू अरू थिएनन् उहाँहरू मात्रै आउनुभएको थियो पहिलो दिन ठिकठाक भयो त्यही पनि मनमा यो मनमुटाव बढ्न थाल्यो दोस्रो दिन त कन्फरेन्स अगाडि नै बढेन झगडा हुन थाल्यो इभन कुर्सी फालाफाल भयो र बिटरनेस यति बढ्यो कि कुर्सी फालाफाल भयो बोरले मेडिएट गर्नु पर्यो बोर वाज एक्सट्रिमली पोलाइट पर्सन हि इज अ जेन्टलम्यान थोरो जेन्टलम्यान बोर असाध्यै भद्र मान्छे हो सबैले रुचाउने उहाँले चाहिँ नि छुटाउनु भयो दोस्रो दिन कन्फरेन्स कन्टिन्यू भएन सल्वे कन्फरेन्स वाज फेल्ड सो साइन्टिस्ट आर ब्याडली डिभाइडेड इन्टु टु ग्रुप्स एक्चुअली आइन्स्टाइन भर्सेस हाइजनबर्ग दुईटैले एकअर्काको मान्यता सुन्न नचाहने भयो है त्यसैले यो कन्फरेन्सलाई कन्टिन्यू गर्न सकेन इट वाज फेल्ड इट वाज नेम्ड एन्ड फेल्ड कन्फरेन्स इफ यु टाइप सल्वे कन्फरेन्स इन द गुगल यु गेट हन्ड्रेड्स अफ साइट्स यु क्यान रिड अ भेरी इन्ट्रेस्टिङ डेभलपमेन्ट बिफोर द कन्फरेन्स एन्ड मोर इन्ट्रेस्टिङ डेभलपमेन्ट आफ्टर द कन्फरेन्स त्यसपछि कन्फरेन्स त रद्द भयो छलफल हुन पाएन यो कन्फरेन्स के को लागि थियो भने त्यही थिङ्किङ प्रोसेसको लागि थियो क्रिएटिभ थिङ्किङ र क्रिटिकल थिङ्किङ कसरी क्रिएटिभबाट क्रिटिकलमा कसरी जाने क्रिटिकलबाट क्रिएटिभमा कसरी जाने र क्रिटिकल थिङ्किङ आवश्यक छ कि छैन कतिसम्म आवश्यक छ म्याथमेटिक्सलाई कतिसम्म चाहिने इम्पावर गर्ने र म्याथमेटिक्स विक पनि हुन सक्छ भन्ने आर्गुमेन्ट थियो एउटा ग्रुपको अर्को ग्रुपको चाहिँ अपोजिट आर्गुमेन्ट थिङ्किङ प्रोसेसमै डिबेट हो र अगाडि हामीले थिङ्किङ प्रोसेसको कुरा गरौँ नि त्यो डिबेट त्यो जुन प्रोसेस थियो नि त्यो रिजल्भ भइसकेपछि त्यसरी सोच्नुपर्छ भनेर अल्टिमेटली कोपरनिकन इन्टरप्रिटेसनको रिजोल्युसन आयो त्यसपछि झगडा भयो त्यसपछि बोरले डिसाइड गर्नुभयो बोरले अब यसरी भएन अब झगडालाई टेबलमा बोलाएर फरक फरक ग्रुपमा छलफल गराउनु पर्यो र सबै प्रब्लमहरू जुन लिस्ट गरेको थियो त्यसलाई सल्भ गर्नु पर्यो
The debate was actually on the importance of critical and creative thinking, or critical over creative thinking. Bohr decided to begin a series of discussion with these scientists at his center. उसको आफ्नो बोरको आफ्नो रिसर्च सेन्टरमा, बोर डेनमार्कमा हुनुहुन्थ्यो, उहाँको रिसर्च सेन्टर कोपनहेगनमा थियो। कोपनहेगनमा डिस्कसन सुरु गराउनु भयो उहाँले। थुप्रै ग्रुपहरूलाई बोलाउनु भयो, उताको पनि यताको पनि दुईटै ग्रुपकोलाई बोलाउनु भयो। बोर्डलाई रेस्पेक्ट गरेर धेरैजना आए, बट आइन्स्टाइन नेभर पार्टिसिपेटेड। आइन्स्टाइन सेन्ड इज क्लोजमेट, आइन्स्टाइन आफै आउनु भएन कहिले पनि। तर आइन्स्टाइनले आफ्नो एकदमै नजिकैको साथी बोसलाई पठाउनु भयो, रोजेनलाई पठाउनु भयो, पोडलस्कीलाई पठाउनु भयो है। आइन्स्टाइनले आफै पनि स्टेटमेन्टहरू दिनुभयो, आइन्स्टाइनले कतिपय कुरा एक्सेप्ट गर्नुभयो र आइन्स्टाइनको ग्रुप सबभन्दा पहिले ठुलो थियो। रिनोन म्याथमेटिक्सहरू, वर्ल्ड पिपुलहरू धेरै थिए त्यहाँ। रिलेटिभली यङ्गरहरू, इनर्जेटिक्सहरू, अलिक बढ्ता इनर्जी भएकाहरू अर्को ग्रुपमा थिए, सानो थियो। हाइजनबर्गले लिड गर्ने ग्रुप चाहिँ सानो थियो, 1/4 पनि थिएन सुरुमा। पछि बिस्तारै बिस्तारै हाइजनबर्गको ग्रुपहरू बढ्दै गएको र अल्टिमेटली आइन्स्टाइनको ग्रुप सानो हुँदै गयो र आइन्स्टाइनले कतिपय कुरा रियलाइज गर्नु। आइन्स्टाइनले जुन अघि हामीले भनेको थियौँ नि, नेचर जे छ त्यो देखिँदैन, जे छैन त्यो देखिन्छ। नेचरलाई हेर्नको लागि हामीले कसरत गर्नुपर्छ। त्यो कसरत कसरी गर्ने भने 4 किसिमले कसरत गर्ने भनेर, त्यो कसरत यसरी गर्नुपर्छ भनेर कोपनहेगनमा एउटा आम सभा भयो। त्यो आम सभामा बोहरले बोल्नुभयो, संसारभरिका फिलोसफरहरूलाई बोलाइयो। यो 14 नोभेम्बर 1929 भएको थियो। बोहर वाज द स्पिकर अफ दिस कोपनहेगन इन्टरप्रिटेसन र धेरै साइन्टिस्टहरूले लगभग 30 महिनासम्म धेरै साइन्टिस्टहरू आउनुभयो, एकअर्कासँग कुरा गर्नुभयो, पेपर लेटरहरूबाट पनि कुराकानी भयो, धेरै कुरामा रिजल्भ भयो। कतिपय कुराहरू साइन्टिस्टहरूले मान्नु भएन। आइन्स्टाइनले आफ्नो डेथको लास्ट डेसम्म पनि यहाँनिर जुन 4वटा कुरा एनाउन्स भएको थियो, यो कुरालाई मानेर मात्रै प्रकृतिलाई बुझ्न सकिन्छ, यो बाटो हो प्रकृति बुझ्ने। त्यो बाटोलाई, 2टा बाटोलाई आइन्स्टाइनले मान्नु भएन अन्तिम बेलासम्म। तर अहिले हामीलाई थाहा छ यो 4वटै बाटोमा साइन्स छ, 4वटै बाटोमा टेक्नोलोजी छ र अहिलेको हाम्रो जति पनि एचिभमेन्टहरू छन्, आजसम्मको साइन्सले कोपनहेगन इन्टरप्रिटेसनलाई मान्दै आएको छ, यसलाई कन्ट्र्याक्ट गरेको छैन। आजसम्मको साइन्सले के भन्छ भने आवर युनिभर्स इज सब्जेक्टिभ इन नेचर, इज नट अब्जेक्टिभ, and there is uncertainty in the nature. We can find certain result with the help of probabilistic approach. Einstein never believed in this uncertainty and probability. Einstein accepted subjectivity. पहिले subjectivity थिएन, पहिले क्लासिकल मेकानिक्स अथवा त्योभन्दा पहिले रेने डेस्क्रेट्स, त्योभन्दा पहिले एरिस्टोटलियन एजमा, एरिस्टोटलियन एजलाई त भन्न सकिँदैन किनभने एरिस्टोटल वाज एब्सोल्युटली करेक्ट। र त्यस पछाडि जब चाहिँ त्यो नेरो डाउन हुँदै गयो नि, त्यसमा चाहिँ ग्रुपहरूमा केही रिभिजनहरू भयो, त्यो रिभिजनले मिसलिड गरेछ। त्यही मिसलिडमा एउटा मिसलिड थियो, त्यो बेला भनिया थियो, खास गरी त्यो चर्चको सुप्रिमेसीले त्यो भनिया थियो, आवर युनिभर्स इज अब्जेक्टिभ, इज नट सब्जेक्टिभ भनिया थियो पहिले। युनिभर्समा अब्जेक्ट जे जस्तो छ त्यो इन्फाइनाइट टाइमसम्म कुनै न कुनै फर्ममा रहिरहन्छ। युनिभर्सलाई हेर्नको लागि सब्जेक्ट चाहिँदैन भन्थ्यो पहिले। तर यो कोपरनिकन इन्टरप्रिटेसनले के भन्यो भने युनिभर्स सब्जेक्टिभ हो, तपाईँ सब्जेक्ट छैन भने युनिभर्सै छैन। सब्जेक्ट भनेको मान्छेको आँखा मात्रै होइन, सब्जेक्ट भनेको इलेक्ट्रोन पनि सब्जेक्ट हुन सक्छ, होल सोलर सिस्टम पनि सब्जेक्ट हुन सक्छ र केही लजिकल टुल्सहरू पनि सब्जेक्ट हुन सक्छ। सब्जेक्टको दायरालाई डिफाइन गरियो, एकदमै डिफाइन गरियो र म्याथमेटिसियनहरू सहमत मात्रै भएन, एक्साइटेड भए। Okay, so and the last one is extremely important. You study saying correspondence principle or something like that, complementarity. It goes directly to the experiment. This also goes directly to the experiment. यसरी probabilistic र uncertainty लाई आइन्स्टाइनले बिलिभ गर्नु भएन, यो दुईटालाई आइन्स्टाइनले बिलिभ गर्नुभयो पछिल्लो समयमा। र अहिलेको साइन्स, अहिलेको जुन डेभलपमेन्ट छ, साइन्टिफिक डेभलपमेन्ट भन्छौँ,
त्यो चाहिँ यो चारवटालाई फलो गरेकै बाटोमा भएको हो। चाहे त्यो टेक्नोलोजीको डेभलपमेन्ट होस् अथवा फन्डामेन्टल साइन्सको जुन पनि डिसिप्लिनमा भएको डेभलपमेन्ट होस्। यो चारवटा कुरालाई मान्छ। तर आइन्स्टाइनले के भन्नुहुन्थ्यो भने हामीले प्रकृतिलाई बुझ्दाखेरि यो प्रोबेबिलिटी जस्तो किसिमले बुझ्नु बुझ्नु बुझ्ने खालको जुन नियम बनेको छ त्यो दुर्भाग्य छ। आइन्स्टाइनले के भन्नुहुन्थ्यो भने सपोज हामीले कुनै एउटा कोइन लियौँ, त्यो कोइनलाई टस गर्यौँ, टस गरेपछि हाम्रो आन्सर के हुन्छ 50% हेड अर 50% टेल। प्रोबेबिलिटी हो नि त त्यो 50-50 कसरी खस्छ प्रोबेबिलिटीले खस्छ। आइन्स्टाइनले भन्नुहुन्थ्यो त्यसरी गर्नु हुँदैन। हामीले नेचुरल ल नेचरलाई बुझ्ने एक्सप्लोर गर्नेहरूले सबै हिसाब किताब गर्नुपर्छ। हामीले कोइनको कुन फेसमा कति जोडले कति बल लगाएर टस गरिरहेछौँ, त्यसपछि यो टस गरेपछि त्यो कोइन यहाँनिर यहाँ एयर छ, एयरमा नाइट्रोजन अक्सिजनहरू होला यो कोठामा, त्यहाँ थाउजन्ड ट्रिलियन्स एन्ड ट्रिलियन्स ग्यासेसहरूसँग ठोकिँदै जान्छ। ग्यासमा मात्रै ठोकिँदैन, त्यसै यहाँनिर हाम्रो कोलाइडियल पार्टिकल डस्ट पार्टिकल पनि होला। त्यस्तै यहाँ फिल्ड पनि छ, अहिले यहाँ उज्यालो छ, इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ, ग्राभिटी पनि होला, यो फिल्ड पनि छ, कोलाइडियल पार्टिकल छ, सँगसँगै ग्यासेसहरू पनि छ। तिनीहरूसँग कसरी इन्ट्रेक्ट गर्दै जान्छ कोइन, त्यो कोइनले हजारौँ हजार ट्रिलियन्स पार्टिकलसँग इन्ट्रेक्ट गर्छ। त्यो हरेक इन्ट्रेक्सनको इक्वेसनहरू लेख्नुपर्छ र अल्टिमेटली ऊ कतिचोटि पल्टाबाजी पल्टिएर माथि जान्छ र टपमा पुगिसकेपछि कति हाइटसम्म पुग्छ, त्यसपछि झर्दाखेरि कति पल्टा खान्छ र अल्टिमेटली हेड हुन्छ कि टेल हुन्छ, सबै हिसाब किताब गरेर एन्सर ठ्याक्कै भन्न सक्नुपर्छ। यु सुड बी डिटर्मिनिस्टिक अकर्डिङ टु आइन्स्टाइन। दिस इज ब्युटिफुल। यो आर्गुमेन्ट त अहिले पनि रेस्पेक्ट गर्छन् धेरैले है। बट नेचर according to Copenhagen interpretation, nature advocate probabilistic approach. नेचरले यो जाने कि यो जाने भनेर दुईटा अप्सन्स हुँदा हुँदै पनि कुनै एउटालाई चुज गर्छ उसले। जस्तै एका बिहानै हामी उठ्दाखेरि ओल्टे कोल्टे पर सुतेका हुन्छौँ, कसरी उठ्ने भन्ने कुरा हामीले आफै चुज गर्छौँ। त्यसपछि बिहान के गर्ने भन्ने कुरा हरेकमा हाम्रो पनि प्रोबेबिलिटी हुन्छ र हरेक प्रोसेसेस नेचुरल प्रोसेसले प्रोबेबिलिटीहरू हुन्छन् उसका। ती प्रोबेबिलिटी मध्ये उसले कुनै चुज गर्छ। अप्टिमल चुज गर्न सक्छ, जेनरली लेस अप्टिमल पनि चुज गर्न सक्छ है। त्यो लेस त्यसरी चुज गरिसकेपछि ऊ डिटर्मिनिस्टिक हुन्छ। So this was the argument was a little bit different and it's not easy to understand. You should know the representative theory. You will also study at the 4th year of BSc in your course in physics. यो बाटोबाट गइरहेको छ। अब मैले लास्टको दुईटा स्लाइड यहाँ राख्न खोजेँ यसलाई कनेक्ट गर्नलाई। हामीलाई थाहा छ कि अहिलेको हाम्रो वर्ल्ड इकोनोमी लाई रुल गर्ने चाहिँ एप्लिकेसन अफ साइन्स एन्ड टेक्नोलोजी। साइन्स एन्ड टेक्नोलोजीको सक्सेसफुल एप्लिकेसनले इकोनोमीलाई रुल गरेको छ। जसले सबभन्दा बढ्ता, जुन देशले सबभन्दा बढ्ता एप्लिकेसनहरू सक्सेसफुली गर्न सक्यो, त्यसलाई इन्डस्ट्रीसँग टाइअप गर्न सक्यो, पेटेन्ट राख्न सक्यो, उसको मार्केटमा उसले रुल गर्छ है। उसले संसारभरिमा जहाँ बिक्री भए पनि पैसा कमाउने त उसले नै हुन्छ है। त्यो कसरी हुन्छ यसो एउटा दुईटा प्लट मलाई घत लाग्यो हुनाले ओके आई स्किप द्याट सेक्सन। I will tell it. साइन्स एन्ड टेक्नोलोजीको डेभलपमेन्टले नै रुल गरिरहेको छ। त्यो अब 2019 को हामीले यो 2019 को डेटा हेऱ्यो भने 19 मा सबभन्दा धनी कम्पनी को त भनेर हेऱ्यौँ भने सबभन्दा धनी चाहिँ नि एप्पल छ। एप्पल इज एट द नम्बर 1 है। अनि एप्पलले के गर्छ? एप्पलले त सफ्टवेयर हाइटेक सेल गर्छ। एप्पलले हाइटेक सेल गर्छ है। सेकेन्डमा को छ? सेकेन्डमा हेऱ्यो भने एप्पल पछि चाहिँ माइक्रोसफ्ट छ। थर्डमा फेसबुक, अलादिन, अलिबाबा, 6 सम्म हाइटेक कम्पनीहरू छन्। 2019 मा मार्केटमा रुल गर्ने कम्पनी 6 पछि 7th मा पुगेपछि बल्ल टोयोटा मोटर्स छ। कुनै वस्तु बनाएर बेच्ने त 7th मा गइसकेको छ है। त्यसपछि 8, 9, 10 जोन्सन एन्ड जोन्सन, कोका कोला, युनिलिभर एन्ड सो अन, संसारभरिको कम्पनी, संसारभरिमा यिनीहरूको इन्डस्ट्रीहरू छन्, यिनीहरूको हाइटेक कम्पनीहरू छ।
र सबभन्दा फर्स्ट 6 मा चाहिँ हाइटेकले रुल गरेको छ। ती हाइटेकहरू कहाँबाट प्रोड्युस हुन्छ? हाइटेकले कहाँबाट म्यान पावर पाउँछ भन्दा युनिभर्सिटीको ग्रेजुएटहरू पाउँछ। साइन्स एन्ड टेक्नोलोजीको ग्रेजुएटहरू पाउँछ। ती ग्रेजुएटहरूले स्किम बनाउँछन् र इन्जिनियरसँग सँगसँगै काम गर्छन् र म्यानेजमेन्ट गर्नेहरूले म्यानेज गर्छन्, त्यसपछि मार्केटिङ गर्छन्। आफ्नो सिस्टमलाई मार्केटिङ सक्सेस भयो भने माथि जान्छन् र मोस्ट सक्सेसफुल एप्पल हो है। त्यसैले यो साइन्स एन्ड टेक्नोलोजीको सक्सेसफुल एप्लिकेसनतिर नगइकन कुनै पनि कन्ट्री रिच हुँदैन। अरूले गरिदिएको एप्लिकेसनलाई हामीले युज गरिरहँदा हाम्रो लाइफ राम्रो हुन्छ, तर कन्ट्री एज सच चाहिँ रिच हुँदैन। त्यसको लागि हामीले आफ्नो इनोभेटिभ टेक्निक्सहरू ल्याउनु पर्छ। देयर क्यान बी मिलियन्स अफ इनोभेटिभ टेक्निक्स applicable to your particular purpose. So there are hundreds and hundreds of problems in every society. सबै सोसाइटीमा समस्याहरू छन्। अहिले नै हेरौँ न, हाम्रो विश्वविद्यालयमा जाँच लिने समस्या छ। अनलाइन इक्जामको लागि हाम्रो विश्वविद्यालयका टिचरहरूले गर्न सक्ने, हाम्रो विश्वविद्यालयका कर्मचारीहरूले थोरै भए पनि कन्ट्रिब्युट गर्न सक्ने र हाम्रो विश्वविद्यालयका विद्यार्थीहरूले दिन सक्ने त्यो सिस्टम चाहिएको छ नि। त्यो सिस्टम बनाउनलाई बाहिरकोले बनाइदिएर हुँदैन, त्यसलाई कस्टमाइज त हामीले नै गर्नुपर्छ। हाम्रो कनेक्टिभिटीको इस्यु छ, हाम्रो डिभाइसको इस्यु छ, हाम्रो स्टुडेन्टको टाइप राइटिङको इस्यु छ, हाम्रो स्टुडेन्टको ल्याङ्ग्वेजको इस्यु छ। ट्रेडिसनल क्वेसन प्याटर्नको अर्को ठुलो बिग इस्यु छ। ट्रेडिसनली हामी कसरी जाँच दिइरहेका छौँ, घोकेरै दिइरहेका छौँ कि नघोकेर पनि राम्रो नम्बर ल्याइरहेका छौँ। यो सबै इस्युमा काम गर्ने त हामी नै हो। यो हाम्रो अहिले युनिभर्सिटीको सानो प्रब्लम, एक्जामिनेसन प्रब्लमको जस्तै सोसाइटीमा हाम्रो खालको प्रब्लमहरू, हामीले गर्नुपर्ने प्रब्लमहरू हन्ड्रेड्स एन्ड हन्ड्रेड्स प्रब्लमहरू हुन्छन्। तिनीहरूलाई टेक्निकली एड्रेस गराउन सक्ने भनेको हामीले नै हो है। त्यो हामीले गराउनुपर्छ। हाम्रै ग्रेजुएटहरूले त्यसमा लिड गर्नुपर्ने हुन्छ। सो okay, so finally I already took lots of time. मैले कुरा गर्दै जाँदा कतिपय कुराहरुमा आफै रमाएर बढ्ता रिपिट गरेछु। Sorry for that. So finally I have shown this poem to many of you, particularly मेरा कलिगहरुलाई मैले पटक पटक प्रोग्रामहरु हुँदाखेरि यो राख्ने गर्छु। मलाई एकदमै मन पर्ने लास्ट स्लाइड हो। यो पोएम इन्ट्रेस्टिङ किन छ भने यो पोएमको राइटर चाहिँ डोनाल्ड रम्सफेल्ड हो। डोनाल्ड रम्सफेल्ड भनेको युएस को यो के अरे युएस आर्मीको जर्नल हो। इरान इराक वार हुँदा इराकपट्टि युरोप अमेरिका लागेको थियो। त्यस बेलामा अमेरिकन आर्मीको अलाइड ग्रुपको चाहिँ जर्नल थियो। पछि उ पोलिटिक्समा आयो, आर्मी ब्याकग्राउन्डको मान्छे। पोलिटिक्समा यो जर्ज बुश, फर्स्ट जर्ज बुशको बेलामा सेक्रेटरी अफ स्टेट थियो, भनेको सेकेन्ड पावरफुल पर्सन इन द युनाइटेड स्टेट्स अफ अमेरिका। सेक्रेटरी अफ स्टेट नै हुन्छ दोस्रो पावरफुल। डोनाल्ड रम्सफेल्डले त्यो बेलाको कन्टेक्स्टमा, पोलिटिकल कन्टेक्स्टमा एउटा पोएम लेख्नु भएको थियो। द टाइटल वाज द अननोन। र मलाई चाहिँ यो पोएम कस्तो लाग्छ भने यो हाम्रो साइन्सको लागि लेखिदिएको, त्यो पनि हाम्रो अन्डर डेभलप कन्ट्रीको लागि, हाम्रो स्टुडेन्टको लागि लेखिदिएको जस्तो लाग्छ मलाई एकदमै। आई रियली फिल भेरी डिपली विथ दिस पोएम। द टाइटल इज द अननोन। As we know, there are known knowns. There are things we know we know. We also know there are known unknowns. That is to say, we know there are some things we do not know. But there are also unknown unknowns. The ones we don't know, we don't. हामीले धेरै कुरा थाहा पाइसकेका छौँ, हामीले धेरै कुरा बुझिसकेका छौँ, जानिसकेका छौँ। हामीले केही कुरा बुझेका छैनौँ। के बुझेका छैनौँ भन्ने कुरा पनि हामीलाई थाहा छ, तर बुझेका छैनौँ। There are things we know we know. We also know there are known unknowns. That is to say, we know there are some things we do not know. But there are also unknown unknowns. भनेको त्यतातिर हाम्रो दिमागै पुगेको छैन, हामीले त्यो कुरा टचै गर्न सकेका छैनौँ। The ones we don't know, we don't know. So that's why we should try to understand the things that we do not know.
So this is extremely important for all professionals, from students to the faculties, so everyone. So thank you, thank you. मैले यतिमै एन्ड गरेँ। धेरै समय लिएँ, धेरै धन्यवाद। र यहाँहरूले प्रोबाब्ली केही क्वेसन्सहरू यहाँनिर च्याट बक्समा राख्नुभएको छ भने त्यो क्वेसन्सहरू एड्रेस गर्नुपर्ने खालको क्वेसन्सहरू म लेखेर पनि पठाउँला। सरलाई लेखेर पठाउँला। र अहिले केही त्यस्तै क्वेसन्सहरू छ भने अहिले राखौँ। धेरै समय अलरेडी लिइसकेँ। I'm really sorry for that. It's already 12:30. Okay. Thank you. I request Sarosh sir or Krishna sir to help me if there is any question in the chat box. अथवा कसैलाई केही क्वेसन छ भने माइक्रोफोन अन गरेर कुनै पनि खालको क्वेसन्सहरू टक भित्रबाट अथवा अहिलेको हाम्रो आईएसटी हेलो सर। हजुर सर नमस्कार। हजुर नमस्ते। सर मसँग केही